हजुरको सहयात्रा कति वर्ष पुरानो हो? हाम्रो सहयात्रा 38 वर्षदेखि निरन्तर अहिलेसम्म चलिराखेकै छ। हजुर अब म चाहिँ अलिकति त्यति बेला 38 वर्ष अगाडिको प्रेम बारे जान्न चाहे। अब अहिले पो फेसबुक छ, फोन भयो हैन, अनि प्रपोज राख्ने भन्ने पनि हुन्थ्यो। हजुरको यो प्रेम विवाह अघि नै देखि सुरु थियो कि विवाह पश्चात सुरु भयो? यो अब यस्तो छ, अब विवाह भन्दा अगाडि मलाई जब उनलाई देखेँ मलाई अत्यन्तै सुशील अत्यन्तै राम्री देखेपछि मलाई माया लाग्यो। त्यसपछि म अलिक फ्री एन्ड फ्र्याङ्क बोल्ने मान्छे भएको हुनाले मैले यिनलाई म त तिमीसँग बिहा गर्न मन लागिरहेछ, खूब राम्री देखेको छु, अब तिमीले हुन्छ भन्यौ भने म मेरो बुवासँग कुरा गरेर बिहाको कुरा गर्न तिम्रो बुवासँग पठाउँछु भनेको। यिनी अलिक लजाइन्, होइन तिमीले भन्नै पर्छ, म मन पर्छु कि पर्दैन भनेपछि यी मन पर्छ भनेर भागिन्। त्यसपछि मैले बुवासँग कुरा गरेँ, ठिकै छ छोरा अब तँलाई मनपर्छ भने हुन्छ, खुब धार्मिक मान्छे हुनुहुन्छ, मलाई पनि मनपर्छ, हुनेवाला सम्झी मैले यस्तै खोजेका थिएँ। हाम्रो बुवाहरू पनि खुब मिल्नुहुन्थ्यो, गएर कुरा गरेपछि अनि हाम्रो विवाह थियो। त्यति बेला केले अलिकति अप्ठ्यारो परेर हामीले घरमाबाट बिहा गर्न नमिल्ने स्थिति के थियो, अनि हामी चाहिँ हाम्रो विवाह चाहिँ मन्दिरमा कृष्ण मन्दिरमा हाम्रो विवाह भयो। उर्लाबारीको कृष्ण मन्दिरमा, अप्ठ्यारो पनि होइन, अलिकति नजिकै थियो भनौँ न, नजिकै थियो, घर नजिकै भएकोले गर्दाखेरि बाहिरैबाट बिहा गरौँ भनेर बाहिरैबाट गरेको। मैले हजुरलाई फेरि त्यही बेलामा उहाँलाई जब पहिलोचोटि देख्दा नै माया लाग्यो मन पर्यो भनेर भन्नुभयो हजुरले होइन, त्यो चाहिँ कुन ओकेजनमा देख्नु भएको थियो? अब एक त फेरि हजुरले भन्नु पनि भयो नजिक नजिक पनि हुनुहुन्थ्यो, भन्नु हजुरको घर माइती भनौँ न नजिक भयो, अनि कस्तो थियो? सानै बेलादेखि नै याद थियो कि कस्तो थियो? होइन मलाई चाहिँ कस्तो छ भने म ऊभन्दा अलिक सिनियरै भएको हुनाले म महेन्द्र मोरङ कलेज पढ्थेँ, यिनी चाहिँ हाई स्कुलमा पढ्दाखेरि पढ्दै थिइन्। अब त्यो बेलामा मलाई चाहिँ कस्तो थियो भने अलि राम्रो थियो कि के थिएँ, अब त्यो म आफूलाई अहिले त्यस्तै सम्झु। अब मलाई बोल्न चाहिँ गाह्रो हुन्थ्यो उसँग बोल्न चाहिँ, तर मलाई खुब मन पर्थ्यो। सानैमा म एकलौटी अब यसो माया भित्रभित्रै गर्थेँ, बोल्न सकेको थिएन। अब जब एसएलसी दिइसकेपछि मेरो भान्जी पनि पहाड आफ्नो बुवाको घर गएको बेलामा चाहिँ अनि मैले उनलाई चाहिँ प्रपोज गरेँ। कलेजमा मलाई यस्तो लाग्थ्यो एकदम सबैजनाले आई लभ यु भन्ने, त्यो बेलामा पनि मलाई खुबले मन पराउँथे। अनि धेरैले त्यो भन्दाखेरि मनले खाएको कोही त्यस्तो लाग्दैन थियो, अनि त्यति मन पर्दैन थियो कि, तर उसलाई चाहिँ देख्ने बित्तिकै मन परेर म करिब 2 वर्ष यस्तो राम्रो मान्छे भेटाउनु पर्ने रहेछ, 2 वर्ष जति चाहिँ नबोलिकन कुरै भान्जीसँग पढुन्जेलसम्म म लगभग उसँग बोलेको पनि थिएन होला। हजुरलाई प्रपोज गर्न 2 वर्ष लाग्यो? 2 वर्ष लाग्यो भन्दा पनि अब भान्जीको साथी, अब भान्जीसँग भान्जीको म गार्जेन जस्तो मान्छे, अब मैले चाहिँ नि भान्जीको साथीलाई प्रपोज राख्दा बा कुनै किसिमको दुर्घटना हुने हो कि भन्ने पनि डरै थियो नि त। र फेरि अहिलेको जस्तो समय थिएन, त्यो बेला धेरै इज्जत गर्नु पर्थ्यो, ठुला बडाहरूको धेरै पर्मिसन लिनु पर्थ्यो। सामान्य 1 घण्टा आधी घण्टा कतै जानलाई पनि अभिभावकहरूसँग सोध्नुपर्ने अवस्था थियो, र अहिले चाहिँ धेरै परिवर्तन भएको छ। अब कहाँ यसरी नै अब जोडाजोडी यसरी बसेर गीत गाएर रमाइलो गरेर हिँड्ने जमानै थिएन, त्यस्तो थियो। अब मैले म्यामको पनि जान्न चाहेँ, उहाँले चाहिँ अब म चाहिँ तिमीसँगै बिहे गर्ने हो भनेर भन्दा लजाएर मनपर्छ भनेर जानुभएको थियो भन्नुभयो। अनि त्यति बेला हजुरलाई याद थियो उहाँ अब एक त साथीकै मामा होइन, हजुरलाई याद थियो उहाँलाई हजुरको त्यो याद गरिरहनु भएको थियो कि कस्तो थियो? त्यस्तो खासै याद त थिएन होइन, अब जेहोस् अब साथीको मामा हुँदाखेरि नभए घरमा अब कुनै ओकेजनहरू हुँदाखेरि आउने जाने पनि थियो, अनि अब उहाँले त्यो भनेपछि त्यतिखेरै मन पर्छ भनेर त म गएँ तर अब घरमा त डराउनु पर्यो नि अब घरमा बुवा आमाले दिने हो कि नदिने हो कि अब हामी भन्दा त्यतिखेरको साँच्चै उहाँले भने जस्तो अब हामी बुवाहरुसँग डाइरेक्ट अहिलेको जस्तो कुरा गर्न सकिन्न पनि थियो अनि दाइ हाम्रो घरको एकदमै कडा गार्जियन अलिकति डर पनि थियो कसरी यो कुरा गर्ने भनेर अब मैले मन त पराए भन्ने घरमा गएर के भन्ने हैन अनि पछि अलिअलि कुरा चल्दाखेरि बिस्तारै बिस्तारै बुवा बुवालाई चाहिँ असाध्यै नै मन पर्ने त्यो बुवाहरुबाटै अनि कुरा फिक्स भएको एता कतै शंका जस्तो लाग्थ्यो उहाँले चाहिँ मलाई मन पराउनु हुन्छ कि भने जस्तो त्यो प्रपोज गर्नु भन्दा अगाडि हजुरलाई त्यो फिल थिएन मन शंकामा केही थिएन अहिलेको जस्तो यो प्रणय दिवस मनाउने चलनै थिएन अहिले भए त म फूल लिएर जान्थे नि के फूल दिवस अर्को के दिवस हैन अब त्यो बेला चाहिँ यो चलन थिएन त्यसले गर्दाखेरि पनि हामीलाई धेरै अप्ठ्यारो थियो अब एक किसिमले त्यति बेलाको अनुशासन ठीकै हो त बाध्यताले भन्नै पर्छ नभएदेखि त जमाना त अहिलेकै राम्रो मलाई त पहिलाकै मन पर्छ कसरी अहिले म आफूले एकले अर्कालाई कुरा गर्न पाइन्छ माया गर्न पाइन्छ सुरुमै हैन मन जित्न पाइन्छ कति भित्र भित्रै कुसमुकुस भएको रहेछ हैन अब त्यो बेलामा कति गाह्रो थियो हैन कोठामा श्रीमती कति बेला आउँछिन् भनेर कुरेर बस्नु पर्थ्यो हैन अब दिउँसो कोठाभित्र श्रीमान श्रीमती बस्न लाज हुन्थ्यो अड हुन्थ्यो अनि अब अहिलेको जस्तो थिएन आखिर त्यो त अलिकति के भन्छ अलिक निरंकुशता नै जस्तो पनि हो नि त त्यो त हो अब त्यो विवाह गर्ने कुरा हजुर आफैले त्यसबे आफैले नै आफ्नै अग्रतामा गर्नु भयो हैन त हजुर हैन मैले अब बिहा गर्दाखेरि के भन्देखि मैले भनिहाले मलाई धेरै ठाउँबाट प्रपोज आएको म अलिकति परिवारमा हामी तीनजना दाजुभाइ मध्ये म माइलो तर घर व्यवहार आदि इत्यादि इष्टमित्र दायाँ बायाँ राजनीति सारा कुरा मैले गर्ने भएको हुनाले धेरैको नजर म कहाँ लागेर धेरै मान्छेहरू को प्रपोज आउने बुवाहरूलाई दबाब आउने आमाहरूलाई दबाब आउने मेरो परिवारका अरू सदस्यहरूलाई दबाब आउने गर्थ्यो र यो मान्छेलाई चाहिँ अब छोरी दिनै पर्छ यसले बिहा गर्नै पर्छ भन्ने यस्तो कुराहरू आउँथ्यो तर मैले कसैको कुरा सुनिन पनि मैले अब हैन अब अहिले म त्यो कुरा बिहा गर्न मलाई अहिले इच्छा पनि छैन अहिले केही पर्खिनु पर्छ भने तर त्यसबाट पन्सिन भनौं के भनौं अब मन पर्यो जुरेको हुँदो रहेछ नि एउटा गीत छ नि एकै नजरमा माया बस्यो है त्यही भयो के उहाँलाई मलाई देख्नेबित्तिकै उहाँलाई माया बस्यो के अनि एक किसिमको मैले उसँग त कुरा गरे अनि मलाई त मेरो बुवाले चाहिँ म आत्मविश्वास थियो मलाई मेरो बुवाले चाहिँ मैले भनेको कुरा टार्नु हुन्न नाइ भन्नुहुन्न भन्ने मलाई लागेको थियो तर अब उसको बुवाले के हो अनि त्यो चाहिँ डर लागिराखेको थियो जबसम्म कुरा फिक्स नहुन्जेल त्यो बेलाको चाहिँ कस्तो हातखुट्टा कामे जस्तो डराए जस्तो त्यो अनुभूति हुन्थ्यो मलाई तर जब हँ भनेपछि अब मेरो जीवन सफल भयो भन्ने मलाई त्यति बेलै लागेको थियो र आखिरी अहिलेसम्म हामी जे जस्तो छौँ रमाइलो छौं रमाका छौं दुःख सुख जस्तो भए पनि दुई जना मिलेर अहिले यो यात्रासम्म सहज बनाउँदै हामी यो यात्रासम्म आइपुगेका छौं अनि हजुरले चाहिँ यो पहिला हात माग्न जाने भने जस्तो त्यस्तो थियो कि थिएन हजुर उहाँको घरमा म चाहिँ हजुरको छोरीसँग बिहे गर्छु भनेर हजुर आफै चाहिँ जानुभयो अब अहिले एंगेजमेन्ट जुन भनिन्छ त्यो चाहिँ टिको टालो भनिन्थ्यो त्यो टिकोटालो गर्दा चाहिँ टिकोटालो भन्नु उयो संस्कार त्यही अहिले नाम चाहिँ अब अहिले एंगेजमेन्ट भन्ने के भन्ने हैन अब उ भन्ने त्यति बेला चाहिँ के भन्थे टिकोटालो भनेर चाहिँ त्यो गर्ने त्यो फिक्स नै के टिकोटालो गर्नु भन्दा अगाडि नै हजुर त्यसरी हैन गएको छु त्यो त बुवाहरुसँग कुरा हुन्थ्यो उसको दाजुसँग चाहिँ नि मेरो चाहिँ हुन्थ्यो म चुनावै लडेको मैले चुनावै जितेको तिमीलाई दाइसँग चुनाव जित्छौ नि त मेरो दाइलाई हराएर हैन Ani? But they hear the. Take a Biabagotina. Biagorne, Bonnie, Pontina. Biagarne, it's Asatina, Unatina. Take a little bit who had Magazada, he is a cost of me by you, keyboard by you, was like a yatso. Hundred of Buar, let an one by you, Kitina, up to Bull at the Himotitan, and the Buarco Agari, about Amrabul Himotunitana, Kitina, this was a about you, Belama, some go. त्यस्तो पनि थिएन कुरा त गर्थे म त्यो पछाडी चाहिँ एक दुई ताली कुरा भयो होला कुरा भयो अब बुवा बुवासँग चाहिँ मिलेर उ भयो हैन धेरै नै राम्रो दोस्ती थियो के बुवा बुवाहरुको उहाँहरु धर्मात्मा हो एक त अनि बुवा पाठहरु गीता पाठहरु गर्दा सँगै बस्ने सँगै गर्ने अनि कहिले मेरो बुवा उता घरमा जाने कहिले उताको बुवा माथि आउने हामी बिहे नगर्दै अगाडि देखि नै राम्रो थियो के पारिवारिक हाम्रो त्यो भएकोले गर्दाखेरि अब म पनि पहिला भेट्दा त सानै थिए पछि चाहिँ उहाँले मलाई नि कुरेर बसिराखेको रहेछ भित्रभित्र उकुसमुकुस भएर बसिराखेको रहेछ त्यति साह्रो उकुसमुकुस चाहिँ भएको थिएन नि त्यत्रो मान्छेहरु अब कतिले प्रपोज गरे कति ठाउँमा केटी माग्न गए हैन अब धेरै परिवारहरुसँग मेरो बोलचालै बन्द भयो उला बिहे गरेपछि हो त धेरै परिवारहरु किनकि बिहे गरेन हाम्रो हामीले बिहे गरेन भनेर अनि अब उहाँलाई अब मसँग जुरेको त जसले जे भन्यो मलाई कसैले सुनाएको कुरा भन्दा अहिले मलाई बडा आनन्द आउँछ हैन कान कुन स्वर्गकै परी ल्याउँछु भनेर भन्थ्यो आखिरी त्यही परसाङकी छोरी त बिहे गर्ने रहेछ नि सम्म भन्यो मलाई तर मलाई त्यो स्वर्गकी परी भन्दा यो परसाङकी छोरी अति मन पर्छ अहिले पनि अनि त्यो कुरा चलेपछि बिहे हुन्जेल सम्मको बीचको समय चाहिँ कति जति ग्याप भयो त्यति लामो थिएन के एक महिना पनि थिएन कि एक महिना अथवा 15 20 18 दिन यस्तै के थियो फागुनमा कुरा चल्यो अनि बीचमा अलिअलि यताउता भयो अनि हाम्रो चाहिँ बैशाख 27 गते चाहिँ हाम्रो बैशाख 27 गते चाहिँ बिहे भयो साल पनि भनेको नि माने 39 कि 40 हो 41 हो 41 सालमा बिहे भयो रमाइलो भयो त्यहाँदेखि नि यस्तै बिहे भएको फर्स्ट हाम्रो यो बिहे भएको दोस्रो कि तेस्रो दिनमा हो हामीले खिचेको हामी यो फोटो पनि त्यता हुँदै थिएन नि धरान गएर खिचेको फोटो खिच्न भनेर गएको हो कि हामी फोटो खिच्न भनेर त्यो बेलामा चाहिँ फोटो बहुत अब यस्तो अहिलेको जस्तो थिएन फोटो खिच्नु ठुलो कुरा थियो तैपनि अब मेरो सानो अब मेरो बच्चा बच्चीहरुको पछि चाहिँ मैले धेरै फोटो खिचेको छु मैले आफै क्यामेरा लिएर हिँड्थे मेरो बाबुको पनि सोख हो पछि बाबुको जस्तै कुनै सोख मिल्दो रहेछ एउटा फोटोमा देख्नु भएको होला हैन एउटा सुटमा चाहिँ यासीका क्यामेरा त्यो मैले उसैलाई भनेर किनिदिएको थिए झुन्नाएर उले मम्मीलाई चाहिँ नि मन्दिर घुमाउन लगाछ अनि मन्दिरमा उले पूजा गरेको छोराले चाहिँ फोटो खिच्दिने उसको सोख अब त्यो थियो त्यसैले अब फोटो खिच्न ठुलो कुरा हो त्यो बेला चाहिँ जादाखेरि चाहिँ यो लुगा बोकेर गयो ब्यागमा हैन साडी लगाएर घरबाट निस्केर गएको स्टुडियोमा गएर चाहिँ यो लुगा चेन्ज गरेर अनि फोटो खिचेको यो लुगा लगाएर हिँड्ने एलाउ थिएन नि बिहे गरेपछि मिडी हो नि मिडी हैन त्यो बेलामा चलेको एउटा फररा मिडी भन्ने थियो फररा मिडी भन्ने त्यो र टी-शर्ट हो सरी त्यो घरबाट चाहिँ साडी लगाएर गयो हैन यो चाहिँ ब्यागमा बोकेर थाहा नपाइकन अनि धरानको स्टुडियोमा गएपछि चाहिँ लुगा चेन्ज गर्ने ठाउँमा गएर अनि यो ड्रेस चेन्ज गरेर अनि फोटो खिचेको त्यही त हजुर यो बिहे भइसकेपछि भन्नुभयो त्यति बेला त विवाहित बिहे भइसकेपछि टीका सिन्दूर लाउने पनि चलन हुन्छ तर मैले त्यो सबै कुराहरु मिलाएको भने त स्टुडियो भित्र गएर चाहिँ सबै मिलाएर नि खिचेको सिनेमा हेर्ने रहर हुन्छ नि अब अहिले पनि अब यो प्रणय दिवस लभ गर्ने जोडीहरु कति स्टुडियोमा होलान् कति चाहिँ सिनेमा हलमा होलान् अहिले त अब बन्द छ कति घुम्न जालान् अब त्यो छुट हामीलाई भएन त्यो मेटाउनको निमित्त चाहिँ अब यस्तै गर्नु पर्थ्यो र अर्को कुरा सिनेमा हेर्दा म कति जतन गर्थे भने उनलाई त्यो सिनेमा हामीले हेर्न योग्य छ कि छैन त्यो सिनेमाले उनी खुसी हुन्छन् कि हुन्नन् त्यो नयाँ सिनेमा आयो भन्दैमा म खुर्र गरेर हेर्ने होइन त्यो सिनेमा पहिले म एकपल्ट हेर्ने उनलाई देखाउन र योग्य छ भने मात्रै त्यो फिल्म लगेर मैले हेराउने। मैले धेरै हेरेका फिल्महरू प्राय उनलाई अब त्यो फिल्महरू चाहिँ अनि मात्रै म देखाउँथे, जस्तो प्यार झुक्ता नहीं, लभ स्टोरी, यो टाइपका गीतहरू, राम तेरी गंगा मैली हैन, अब त्यो अर्को के रे नदिया के पार, यस्तो यस्तो फिल्महरू चाहिँ मैले हेरिसकेर अनि कहाँ लागेको छ अनि त्यहाँ लगेर चाहिँ नि म अनि मात्रै देखाउँथे। उ र म हेरेर नयाँ फिल्म उलेर मैले एकैपल्ट हेरेको रेकर्ड छैन। खासमा यो फोटोको चाहिँ उहाँले मलाई पहिला त बिहा गर्नुभन्दा अगाडि त यही ड्रेसहरूमा देखिराख्नुहुन्थ्यो नि त, अनि उहाँलाई त्यो एकदमै रहर के यो ड्रेसमा फोटो। अनि अब त्यति बेला चाहिँ त्यो भर्खर निस्केको थियो, त्यो एउटा फेसन निस्केको थियो। अनि मैले चाहिँ अब त्यो धेरै अब बिहा पछि धेरै पछि निकालियो हो फोटो, पछि निकालेको, अगाडि त देखायो नि अब घरमा के भन्छन् कसो हुन्छ, यो फोटो पछि मात्रै हामीले ओपन गरे। खिच्नु भयो, धुलाएर पनि ल्याउनु भयो, तर लुकाएर राखेको। कति वर्ष जति पछि मात्रै यो हाम्रो तीनटै छोराछोरी भइसकेपछि देखाएको। पछि देखाएको भन्दा नि हुन्छ, छोराछोरी पनि अचम्म मान्छन् यो फोटो देखेर। बाबुले त जिस्काउँथ्यो हामीलाई, अनि उसले एउटा अब कुरा निस्किहाल्यो होइन, यो माम बाबाको फोटो देखेर उसले पनि बुहारीसँग यस्तै स्टाइलले ब्ल्याक एन्ड व्हाइट फोटो खिचेको छ। अब बिहा पछि नै त्यही त नि, अब त्यति बेला अब अलि समाज अलिकति सङ्कुचित नै थियो होइन, हजुरले भने जस्तै सँगै हिँड्न, अब दिउँसो कोठाभित्रै बस्न पनि श्रीमान श्रीमती पनि अप्ठ्यारो थियो। अब यति बेलाको हजुरहरूको पोज होइन अनि ड्रेसअप भनौँ न, एकदम रिबेलियस जस्तो भयो नि होइन? त्यो कता कता त्यो मान्छेको मनको रहरहरू त हुन्छ नि त। त्यति बेला पुर्याउन नसकेको कुरा, त्यति बेला हामी घुम्न नपाएको कुरा, त्यति बेला चाहिँ नाच्न नपाएको कुरा होइन, त्यति बेला गाउन नपाएको त्यो अधुरो काम चाहिँ अहिले आएर हामी पुरा गर्दैछौँ। त्यसैले हामी हाम्रो यात्रामा हामी कहीँ बाहिर निस्किँदा हामी बडो सेल्फी उ गर्छौँ। अनि अब हामी कुनै पार्टी भोजमा जाँदाखेरि मान्छेहरू हामीलाई देखेपछि अलिकति केही नौलो गर्न मन लाग्छ, अरू सबै मान्छेहरू आफ्नो आफ्नो प्लेट लिएर चाहिँ यसो खान्छन् नि, हामी त्यसो गर्दैनौँ। सकभर म लाइन लाग्दिनँ, म कहिले पनि जसको सुकै भोजमा अथवा जुनै प्रोग्राममा जाउँ प्लेट बोकेर म लाइनमा बस्दिनँ। आधी आधी प्लेट खाने, सँगै खाने, एउटै प्लेटमा खाने। म जहाँ गए पनि म प्लेट लिने अनि लिएर आउने, अनि दुईटा चम्ची लिएर आउँछु, अनि दुईजना चाहिँ एउटै प्लेटमा दुईटा चम्चीले खान्छ। अनि सबैजना हेर्छन्, अनि सबैले हेर्छन्। अब त्यो त्यसभित्रको माया, त्यसभित्रको चाहिँ नि के भन्छ एउटा सद्भावना हुन्छ नि, एउटा त्यो भिन्नै मजा हुन्छ त्यो। र एक ठाउँमा मभन्दा जुनियर मेरो भाइले बडो खिसी गरेको छ, मेरो दाइ धेरै आधुनिक भयो भनेर। त्यो निकै वर्ष अगाडि हो होइन, निकै वर्ष अगाडि हो। त्यति बेला हामीले चाहिँ त्यति बेलाको आमा हुनुहुन्थ्यो, आमाको अगाडि पनि त्यसो थिएन, तर भाइ भनेर मैले चाहिँ अब त्यो केही छैन। अब दुइटै थालमा चाहिँ डाइनिङमा खाना खाइराखेको बेला अब एक अर्काकोमा तिमी यो लैजाऊ म यो लिन्छु भनेर साटासाट गरेर पनि हामी खाँदाखेरि उसले पनि हामीलाई त्यति बेला खिसी गरेको छ, तर हामीलाई त्यसले त्यत्रो केही फरक पारेन। त्यो हामी त्यसैभित्र माया भेट्छौँ, त्यसैभित्र प्रेम एउटा सद्भावना भेट्छौँ, त्यसले गर्दा चाहिँ हामीलाई त्यो छैन। होइन त्यो जुटो खानु नौलो कुरा होइन नि, श्रीमान श्रीमती भइसकेपछि होइन सबै कुराहरू चल्छ। अब त्यो जुठै खानालाई चाहिँ नौलो भन्न त मिल्दैन कि, म चाहिँ त्यसलाई जुठो पनि के जुठो भन्नु। खासमा यसो भन्छ नि वाइफले चाहिँ श्रीमानको खाना हुने रे होइन, खानु पनि पर्छ भनेर यसो छुट्याएर राखेको हुन्छ नि पुरानो। अब तर बुढाले खाँदाखेरि चाहिँ ओहो के नै गरेको जस्तो गरेर हैन, यो त त्यसको त म सुरुमै विरोधी हुँ। जसले चाहिँ के भन्छ श्रीमानको चाहिँ जुठो खानै पर्ने थियो। म बिहा गरेर जाँदाखेरि लाइफ कहिले त्यसरी खाएको त थिइनँ होइन। अनि हाम्रो कस्तो थियो भने सिनियर देखिनको त्यो हुन्छ अब गाउँमा त त्यतिखेर ग्यासहरुको चलन पनि थिएन चुलो भयो चुलोको साइडमा यतापटि चाहिँ माथि बुवा आमा ठुलो दाइ उहाँ सानो बाबु यसरी लस्करी बस्ने हैन अनि सबभन्दा फर्स्टमा भुजा खाएर उठ्ने चाहिँ उहाँ हो कति छिटो भुजा खाएर उठ्ने अनि त्यो थाल चाहिँ थालमा अलिकति भुजा राखेको हुन्थ्यो अनि त्यही थालमा पछि हामीले पस्केर खानु पर्ने त्यो मलाई त एकदम त्यो कस्तो भयो नि अप्ठ्यारो उहाँले त्यो फिल गर्नु भएछ हैन उहाँले सबै खाएर उड्दिसिन्थ्यो के मलाई त त्यतिबेला पनि मन पर्दैन थियो अब त्यो जुठो खानै पर्छ भन्ने छैन खुसी लाग्छ भने खादा पनि भयो अब खुसी लाग्दैन यदि मलाई जुठो खान मलाई मन पर्दैन भने देखि जुठो खानु र खुवाउनु पनि हुँदैन भन्ने मान्यता त्यो कुनै कुनै उहरु त्यो हुन्छ अब धुलो उडेको पर्छ के गर्छ कति बेलासम्म पर्खिनु पर्ने त्यसैले हामी जब एक भयौ अथवा हाम्रो जब सिंगल परिवार भयो हामी अलग भयौ दाजुभाइहरु छुट्टै घर भयो त्यो बेला देखि अगाडि पछाडी हाम्रो खाना हुँदैन कहिले हुँदैन र अहिले पनि म बिमारी छु भने उ एक्लै खाना उला गाह्रो हुन्छ आराममा छेउमा बस्छु उसको व्रत छ भने पनि म खाना खाने बेलामा उ मेरो छेउमा बसिनन् भने मलाई खाना रुच्दैन हामी सँगै खाने हो पाहुना आउँदा पनि हामी सँगै बस्ने हो त्यो राख्ने हो बफे सिस्टम गर्ने हो अनि हामी सँगै भुजा पस्किने सँगै खाने अब पहिले पाहुनालाई खुवाएर अनि हामी खाने भन्ने कुरा हामी त्यो पनि छैन हामी सबै सँगै खाने त्यही गर्ने हामीलाई समाजमा यसो पनि भन्छन् कुनै पार्टीमा गयो अथवा कुनै प्रोग्राममा गयो भने हामीलाई ल यो परेवाको जोडीहरु आयो इनालाई ठाउँ छोड्देऊ या राख्देऊ भनेर हामीलाई जसले पनि एकै ठाउँमा राख्ने चलन छ धेरैलाई थाहा भइसकेको छ कि इनहरु अलग अलग बस्दैनन् छुटिदैनन् अब कुनै विवाह वर्तमानमा अथवा कुनै पनि पार्टीमा अथवा समारोहमा उनलाई मात्रै बोलाइएको छ अथवा मलाई मात्रै बोलाएको छ भने बरु हामी जाँदैनौं हामी दुई जनालाई बोलाउनु पर्छ नभए जाँदैनौं अब रमाइलो कुरा तपाईलाई म एउटा कुरा तपाईलाई भन्दियौ उनी पढेको सुर साजीलाल माध्यमिक विद्यालय भने मोरङको सुन्दर हरैजा अहिले कति नम्बर वार्ड पर्छ त्यो 7 नम्बर 5 नम्बर पर्छ त्यहाँनेरि पर्छ त्यहाँको पिकनिक यहाँ काठमाडौँ बस्ने त्यो स्कुलको स्टुडेन्टहरुको पिकनिक हुन्छ र त्यो पिकनिकमा मलाई पनि म त त्यहाँ पढेको होइन मलाई त्यो पिकनिकमा के भनेर बोलाइन्छ भने साजीलालको ज्वाइँ भनेर मलाई पनि त्यहाँ इन्भिटेसन आउँछ र हामी दुईजना त्यो पिकनिकमा जान्छौं बडो रमाइलो गर्छौं प्राय सबैले चिन्छन् मलाई म राजनीतिकर्मी भएर पनि त्यो एरियाको सबै मान्छेहरुले मलाई चिन्ने नै भए त्यसै पनि र त्यो किसिमको मलाई पनि आनन्द मलाई जिस्काए जस्तो लाग्दैन मलाई बडो प्रेम गरेर मलाई मेरो सासू ससुराले मात्रै उर्मिला अधिकारी उर्मिला पर्साइदिएको हैन यो साजीलालले पनि आफ्नो राम्री विद्यार्थी उर्मिला अधिकारी मलाई दिएका रहेछन् भन्ने त्यो गर्वको अनुभूति हुन्छ क्या कहिलेकाहीँ नि यस्तो कुराले बडो मन छुने गर्छ के गरिसकेपछि अब हजुरहरुको त अब 30 वर्ष भने त अब धेरै अगाडिकै 35-38 भने त धेरै भयो अनि त्यतिबेला कस्तो भनी एउटा अब बिहे गरेर ल्याइसकेपछि बुढी चाहिँ घरै बसेर घर गृहस्थी सम्हालेर बस्नुस् भन्ने जस्तो पनि हुन्छ हैन अनि त्यतिबेलाको त मलाई लाग्छ अब अहिले त छ भनेपछि त्यतिबेलामा त 90 भन्दा माथिकै हुन्थ्यो होला त्यस्तो सोच हैन पुरुषहरुको भनौं न आफ्नो वाइफले चाहिँ घरै बसेर घर गृहस्थी नै चलाएर बसोस् भन्ने हुन्छ अब हजुरको कुरा सुन्दाखेरि त हजुर त एकदमै प्रगतिशील मान्छे जस्तो पनि हैन कति कुरामा रिबेल गरेर पनि उ गर्नुभयो पुरानो सोच परम्पराहरु पनि अनि अब कस्तो थियो त्यतिबेलाको कस्तो थियो उहाँले कतिसम्म त्यसरी बस्नु भयो अथवा काँधमा काँध मिलाएर पहिलादेखि यो यस्तो अहिले हामी जुन देख्छौं त्यो पहिलादेखि नै त्यस्तै थियो कि पछि आएर चेन्ज भयो कि कस्तो त्यो सुरुवाती चरण बिहे गरेदेखि नै कस्तो कसरी अघि बढ्यो अब त्यो बेला हामीसँग मिल थियो राइस मिल अनि उनलाई त्यो घरको चारदिवारीबाट बाहिर निकाल्नलाई मैले के भन्थे भने हेरा तिमीले पनि काम गर्नुपर्छ सिक्नुपर्छ सबै कुराहरु गर्नुपर्छ तिमीले चाहिँ यो मिलमा चाहिँ पेमेन्ट दिने उ गर्ने पेमेन्ट लिने यो पैसाको चाहिँ सबै रेखदेख आदि इत्यादि सब तिमीले गर्नुपर्छ भनेर म उनलाई बाहिर निकाल्थे त्यहाँबाट मेरो उद्देश्य त्यो के भने उनले सबै कुराहरु जानुन् भनेर अब कति भ्याउथिन त्यति गर्थिन तर त्यस्तो त्यस्तो एकदम मेरो परिवार पनि त्यत्रो एकदमै त्यो बुहारीलाई काम लाउनै पर्छ उ गर्नै पर्छ भन्ने पनि थिएन मेरो आमाले सारै माया गर्ने इनलाई अति नै माया गर्नुहुन्थ्यो किन माया गर्नुहुन्थ्यो भने इनले सारो रेस्पेक्ट गर्ने आमालाई मैले भन्दा अब भन्नु पर्दाखेरि त या उल्टो अर्थ नलागोस् तर मलाई कहिले काहीँ त लाग्थ्यो मेरी आमा म भन्दा बढी उनले माया गर्छ आरिस गर्ने के म भन्दा बढी माया गर्ने जस्तो मैले आमालाई माया गर्दा आरिस गर्ने म भन्दा बढी जस्तो मलाई फिल हुने गरी उनले माया गरेपछि माया त एकवर हुँदैन त्यसैले अब आमाले इनलाई माया गर्ने इनलाई भन्दा पनि बढी अझ अब त्यो छोराछोरीहरुलाई अति नै माया गर्ने छोराछोरी पनि अब के भन्छ आमा भनेपछि सबै लुटपुटिने अनि बेला बेला मलाई दुःख लाग्थ्यो यी सब मिलेर मेरो आमालाई चाहिँ लुटिरहेछन् भन्ने मलाई त्यो के भित्र एक किसिमको त्यो वास्तविकता त होइन तर फिलिङ्स त्यस्तो त्यस्तो आएपछि त्यस्तो त्यस्तो अरूको जस्तो खालको व्यवहारमा मैले बस्नु पर्दैन के अब जस्तो मेरो जेठानी दिदी उहाँ पनि घरमै होसिन्थ्यो होइन अनि अब हाम्रो फ्यामिली ठिकै थियो तर आमा बुवा एकदमै संस्कारी मेरो माइती पनि संस्कारी नै हो होइन मेरो माइतीमा चाहिँ उहाँहरू मेरो बुवा आमाहरू वैष्णव यता घर परिवार चाहिँ प्रणामी अब खासमा म हामीहरू चाहिँ माछा मासु खाने त्यो भएकोले गर्दाखेरि त्यस्तो खासै फरक नपर्ने घरमा आए पनि भुजाहरू त्यस्तो पकाउनै पर्ने पुरै बुहारी नै भएर त्यसरी बस्नु पर्ने त्यस्तो होइन आमा एकदमै ख्याल गर्ने के हाम्रो त्यो बुहारी भएर डाडु पुन्याउने गरिराख यसै गरिराख नभन्ने के कहिले पनि अनि उहाँसँग गफ गरेर बस्ने अनि मासुको कुरा अनि मासु खाएको थाहा छ उहाँले मासु मलाई कसरी खुवाइसिन्थ्यो भने अब घर प्रणामी अझै चाहिँ पहिला भेज हो होइन होइन कस्तो मासु खाएको भन्नाले होइन होइन मतलब बुवा आमाहरु चाहिँ नखाने हामी चाहिँ खाने अनि त्यो बेलामा चाहिँ के छ भने अब म त बाहिर राजनीति गर्ने मान्छे बाहिर फेरि हिँड्यो के गर्यो साथीभाइसँग खाली अब होटलमा गयो मासुहरू खायो सेकुवाहरू खायो भने म सम्झिन्थेँ कि मलाई एकदम माया लाग्थ्यो मलाई त्यस पछाडि आज उपनाउँदैछ या सबैको सामु अनि अब यस्तो कुरा लुकाएर पनि राख्नु हुँदैन कि अनि म त्यो सेकुवाहरू प्याक गर्न लाएर गोजीमा हालेर ल्याउँथेँ अब गनाउँछ कि भनेर त्यसलाई पहिला लुकाउनु पर्यो घर छिर्नलाई गनाएपछि थाहा हुन्छ अब त्यो लुकाउँदाखेरि पनि बाप बिरालाले भेटेर खाइदिन्छ कि भन्ने डर बडो मुस्किलले खानासाना सबैले खाइसकेपछि बुवा आमा सुतिसकेपछि अनि लिएर गएर अनि खुसुक्क कसैले सुन्छ कि भनेर साउती मारेर अनि बसेर उसलाई कोठामा आफ्नो रुममा चाहिँ अनि त्यति बेला चाहिँ अनि म खुवाउँथेँ एकदमै माया गरेको छ मलाई पहिलेदेखि नै यस्तो उहाँ पाउनु त मलाई एकदम भनौँ न अब पहिल्यैदेखि त्यो लिएरै आउनुपर्छ हैन अब कति कुराहरू त घरमा अब बुढाबुढीको कहिले कहिले त तलमाथि त हुन्छ तर माया त म भन्दा धेरै उहाँले गर्छिन्छ तिम्रो नि माया त कम छैन त्यसो भए त्यति बेला चाहिँ घरमा मासु चाहिँ पाक्दैन थियो पाक्दैन मेरो बुवा त अब यति कि अब त्यो लगभग मासु पकाएको घर छ भने त्यो घरमा प्रवेश गर्नुहुन्न थियो सकेसम्म कति धेरै कुराहरू त सम्भव हुँदैन थियो तर लगभग अब बाहिर पानी खाने पनि आफ्नै ग्लास बोकेर जानुहुन्थ्यो वर्षक बाहिर पानी नखाने अब त्यो चलन थियो अब यो जोडी यति सफल छ हैन अनि अब सुरुवाती चरणमा हजुरहरु छुट्टिनु पनि पर्यो होला नि बिहे गरिसकेपछि हजुर कामको सिलसिलामा उहाँबाट छुट्टिएर बस्नु पर्ने स्थिति आएको थियो। करिब 6 महिना म काठमाडौँ आउँदा मैले कान्छी छोरी सानै थिइन है। कान्छी छोरी जन्मेकै थिइन फर्स्टचोटी आउँदाखेरि अनि सानी छोरी जन्मेपछि उहाँ फेरि गइसो जन्मिनु भन्दा अगाडि नै घर गइसो। कान्छी छोरी जन्मेको थिइन हजुर काठमाडौँ आउँदा एकपल्ट अनि पछि गइसकेपछि छोरी जन्मिन छोरी प्रेग्नेन्ट थिए अनि पछि चाहिँ नरान पनि आमाले नै गर्नु भएको हैन त्यो कामको सिलसिलामा बाहिर जाँदाखेरि अनि पछि 50 सालमा चाहिँ उहाँ काठमाडौँ आउँदाखेरि चाहिँ उहाँ तीनटा छोराछोरी थिए। उनी स्कुल बोर्डिङ स्कुल राखेको थियो। सानो छोरी त पढ्न जान्न थिइन अनि घरमै हुन्थिन्। अब नजिकै थियो नजिकै टिफिनहरु पुर्याउन जान्थे म। उहाँ काठमाडौँ हुँदाखेरि अब पहिला टेलिफोन पनि थिएन सलकपुरमा। यो मोबाइल त सोच्दै नसोचौं इटरी पुग्नु पर्थ्यो फोन गर्नलाई हैन। अनि त्यतिखेरको परिस्थिति कस्तो हुन्थ्यो भने एकदमै उहाँलाई सम्झिने के अनि चिठी लेख्थे र गाडीमा अब चिनेको मान्छेहरूलाई गाडीमा काठमाडौँसम्म लग्देऊ भनेर पठाउँथे। तर त्यो चिठी लेख्दाखेरि पनि मेरो आँसुले प्राय त्यो चिठी भिजिसकेको हुन्थ्यो अनि त्यो चिठी यहाँ पाउनुहुन्थ्यो। उहाँ पनि आफै त्यस्तो हुने अनि उहाँले मलाई फेरि यहाँबाट खर्च अब त्यो बैंक पनि थिएन त्यहाँ हैन त्यो बेलामा अनि यहाँबाट उहाँले पैसा चिठी लेखेर अनि चिठीको भित्र पैसा राखेर अनि खाममा हालेर अनि उहाँले पठाउँदा उहाँको चिठी हेर्दाखेरि फेरि त्यो चिठी त्यतिखेर भिजिसक्थ्यो। किनभने त्यो बेलाको क्षण पनि अहिले सम्झिँदाखेरि अहिलेको लागि रहेछ नि त स्ट्रगल गर्न उहाँ यहाँ आइस्या हैन। अनि अब म त्यहाँ बस्दाखेरि तीनटा छोराछोरी लिएर बस्दाखेरि एकदम पल पल उहाँको आवश्यकता महसुस हुन्थ्यो कि मलाई। धेरै पनि हैन 6 महिना हो 6 महिनाको लागि। अनि मैले अहिले यस्तो सोच्छु है विदेश श्रीमान पठाएर श्रीमतीहरू कसरी बस्न सक्छन् होला फिल हुन्छ के मलाई। अचम्म लाग्छ कसरी सक्छन्। म त सक्दिन। बाध्यता हो त्यसैले त्यसैको लागि अब सम्पूर्ण नेपालीहरुले लड्नु पर्ने हुन्छ हैन। अब यहाँ काठमाडौँ लिएर आए विश्वासै नगर्ने लेटरको कुरा गर्दाखेरि भनौं न त्यही हो। अनि उहाँलाई पठाउँथे कम्तिमा पनि म हप्ता दिनमा एउटा चाहिँ म पठाउँथे। अनि कस्तो के लेख्नुहुन्छ सायरी कविता पनि लेख्नु कविता सविता भन्दा पनि उहाँको र मेरो आत्मीयता हुन्छ नि त्यो एउटा माया अब छडको त्यो आफ्नो उहाँलाई आवश्यकता महसुस हुने। अब जस्तो छोराछोरी तीनटा सानै थिए अनि अलिक जे होस् उहाँ र मेरो माया प्रेमकै कुराहरू हुन्थे प्राय। अनि त्यो लेटर हजुरले गाडीमा पठाउनुहुन्थ्यो भनेर भन्नुभयो अनि हजुरलाई चाहिँ कस्तो उहाँको लेटर पढ्दाखेरि चिठी लेखेर पढ्दाखेरि चाहिँ कस्तो मलाई हैन माया त माया यिनले जोड गरेछिन भन्ने कुरा त छँदैछ। त्यो अटोमेटिकली म त्यो खाली पेपर मात्रै पठाए पनि म त्यो भावना म बुझिहाल्थेँ। के लाग्थ्यो भने यिनलाई मैले हेर सिकाउन कति बाँकी छ कति राम्रो चिठी लेख्न म सिकाउँथेँ नि सँगै भएकोमा चिठी लेख्नु पर्ने थिएन। तर त्यस्तो किसिमको फिलिङ हुन्थ्यो। अब म त उनले मेरो चिठी त उनले अहिले पनि सम्झिनु भने अब उनलाई भकान फुटिहाल्छ नि। मेरो स्टार्टिङै डेन्जर भइहाल्थ्यो भन्दिनँ चिठीको स्टार्टिङै भन्दिनँ। मेरी हृदय की रानी तिमी बिनाको वियोग मेरो आत्माले सहन सकेको छैन। अब स्टार्टिङै यसरी आउँथ्यो मेरो। अनि त्यो चिठी पढ्दा अनि ऊ नरुने भन्ने त कुरै भएन। त्यो अनि रुन्छिन् भन्ने नि थाहा हुन्थ्यो तर पनि दिल खोलेर रोउन्न भनेर लेख्थेँ। त्यसै पनि रुन्छिन् होला जस्तो लागेर। अनि पछि काठमाडौँ आउँदाखेरि पनि जाउँ भन्दा पनि मान्दिनँ नि होइन। फेरि त गाह्रो हुन्छ त्यहाँबाट फेरि त्यहाँ भएन अप्ठ्यारो भयो के भयो फेरि फर्किनुपर्छ कि भनेपछि यिनलाई मैले के भने यति चाहिँ विश्वास गर एउटा ट्याक्सी त किन्न सकिन्छ होला मान्छेले अर्काको भाडामा लिएर पनि परिवार पालिरहा हुन्छन्। एउटा ट्याक्सी किनौ ल 500 रुपैयाँ चाहिँ जसरी पनि कमाएर तिम्रो हातमा राखिदिउँ ल तिमीले घर चलाइहाल्छौ त्यो बेला 500 ले पनि चल्ने पनि चल्थ्यो किनभने अब त्यति बेलाको 500 भनेको महिना कति भयो 15000 रुपैयाँ भयो भनेपछि आरामले चलिहाल्थ्यो परिवार त्यो बेला हैन म त्यति ग्यारेन्टी गरेर लिएर आएको अनि यता काठमाडौँ ट्याक्सी चलारे भए पनि आखिर ट्याक्सी चलाउनु चाहिँ परेन परेन अब तर हामीले आत्मविश्वास थियो उहाँको आत्मविश्वास थियो त्यतिसम्म पनि गर्न सक्छौं छोराछोरीको लागि हामी खासमा भने र खासमा चाहिँ हामी छोराछोरीकै लागि नै आको छोराछोरी नै राम्रो पढाउनु पर्छ या भने अहिले त जरुरी छैन तर त्यति बेला चाहिँ काठमाडौँ आउनु जरुरी नै हुन्थ्यो बच्चा बच्चीको लागि चाहिँ अति जरुरी थियो त्यति बेला त हजुरले अझ भन्नु भर्यो पलपलमा आवश्यकता महसुस हुन्थ्यो भनेर अनि 6 महिनापछि चाहिँ वहाँ फेरि फर्केर जानु भयो 6 महिना यहाँ बसेर आएपछि फेरि उता गएछौ वहाँ गएर अनि हामीलाई लिएर आएको नि त 6 महिना यहाँ बस्नु भयो अनि उता गएर अनि चाहिँ काठमाडौँ नै आउनु भयो म त्यतिखेर के गर्थे उहाँको थाहा छ उहाँलाई त्यो कुरा पनि म अहिले याद दिलाउँछु उहाँले 2 दिनसम्म लुगा लाइराखिन्थ्यो नि लुगा राखेर म धुन्न थिए के त्यो लुगा धुन्न थिए म उहाँको फोटो पनि साइडमा हुन्थ्यो हैन त्यो लुगा चाहिँ बेलुका सरी सुत्ने बेलामा अनि उहाँको त्यो बास्ना आउँछ नि त्यो लिएर सिरनमा राखेर सुत्थे त्यो त हदै भयो त्यस्तो मैले लुगा मैले हैन 2 दिन 3 दिन जति 2 दिनको लुगा जस्तो भए पनि बास्ना त आउँछ नि त त्यो त धुन्न थिए के म एउटा लुगा अरु लुगाहरु धोए पनि एउटा लुगा चाहिँ म राख्थे अनि त्यो चाहिँ म सिरानमा राखेर उहाँको बास्ना मलाई मन पर्ने भएको भएर अनि त्यो लिएर सुत्थे के म अब बिहे गरेपछि कति वर्षपछि चाहिँ काठमाडौँ आउनु भएको छ लगभग हामी त 3 छोराछोरी जन्मिसकेको अनि वर्ष भन्नाले तिम्रो एकचोटि भनेपछि करिब 9 वर्ष पछाडी 9 वर्ष पछाडी बिहे गरेको 9 वर्षपछि सुरुवातमै अब उहाँले आएर 6 महिनासम्म त यता चाजोपाजो पनि मिलाइसक्नु भएको थियो सुरुवातमा हजुरलाई काठमाडौँ आएर बस्दाखेरिको गाह्रो अप्ठ्यारोहरू त्यस्तो के थियो त म यहाँ काठमाडौँ आइसकेपछि त धेरै पछि मात्रै बाहिर निस्के त्यस्तो अप्ठ्यारो त फिल भएन तर नचिनेको ठाउँ फर्स्टचोटी हैन पहिला पनि आको आउन त हैन बाबु यही होइसिन्थ्यो नि त देवर आउने जाने त हामीले गरेको त्यस्तो खासै मलाई फरक परेन अलिक दिन चाहिँ निस्किन त्यसपछि त उहाँले लिएर निस्किन थालेपछि नि त्यस्तो खासै फरक अब एउटा त अब उनको त्यो कति 2-3 जना दिदी यहाँ 3 जना दिदी यहाँ अब दिदी भिनाजुहरु सबै अब परिवार अब हाम्रो अलिक ठुलै त्यो थियो र खास विशेषता के थियो मेरो भने म सातामा 6 दिन एउटा खुट्टा टेकेर काम गर्ने मैले धेरै मेहनत गरेको छु काठमाडौँ आएर मैले फेरि अब यो भन्न मलाई लाज लाग्दैन कि म यहाँ आएर चाहिँ बडो थुप्रो पैसा लिएर आएको अनि म यहाँ आएर चाहिँ काठमाडौँमा घर किनौला अनि म गाडी चढेर हिँडौला भनेर म काठमाडौँ आएको हैन म आएको सिर्फ मैले बच्चा बच्चीलाई राम्रो पढाउनु पर्छ भनेर तर मेरो मेहनत इनको साथ होइन आज हामी यो ठाउँमा छौं अब र अहिले पनि सबै मान्छेले देख्छन् मैले एउटा सन्दर्भमा कुरा पनि गरेको थिए कि अब आफुलाई एकदम भित्र पीडा भइराछ भने के छ आरामै हुनुहुन्छ भन्दाखेरि पनि एकदम पीडा भएको मान्छेले पनि हैन ठिकै छु भनेर हाँसेर भन्नुपर्छ तर त्यसरी भन्नै पर्छ भन्ने पनि मलाई लाग्दैन होइन अब आज मान्छेले देख्दाखेरि चाहिँ देख्छ नि त हिजो साइकल चढेर हिड्ने अम्बिका अधिकारी आज चाहिँ कारमा हिडेको छ हैन अब उता गयो उतै घर यता आयो यतै घर छ घर पनि सबै राम्रो मजाले कस्तो आनन्द या त्या यी सब कुरा देख्ने कुराहरु हुन् तर वास्तविक यसको भित्र अर्कै कुरा छ त्यो साइकल देखि कारसम्म आइपुग्नलाई कति स्ट्रगल गरेको छ कति दुःख गरेको छ भन्ने कुरा कि स्वयं मलाई थाहा छ कि इनलाई थाहा छ ती भित्र चाहिँ त्यो दुःखको साथी भएको हुनाले सुखमा पनि हाँस्न मिल्छ त्यसले चाहिँ के गर्छ भने मान्छेलाई त्यो दुःख सुखमा श्रीमानले मात्रै दुःख गरेर कमाएको छ भने त्यो हुँदैन श्रीमतीले मात्रै दुःख गरेर कमाएको छ भने त्यो फिलिङ्स हुँदैन तर हामी दुई जनाले संघर्ष गरेर त्यो हाम्रो प्रगति भएको छ अथवा हामीले कुनै कुरा प्राप्त गरेको छौं भने त्यसले चाहिँ के भन्छ माया प्रेम पिरतीलाई अझै अगाडि लान चाहिँ सहयोग गर्छ भन्ने मलाई त्यस्तो लाग्छ। अब यो जोडी हामी यति अब हजुरको यतिका वर्षको कुरा यति संक्षेपमा सुन्दाखेरि त हामीलाई यति धेरै स्पेशल लाग्छ हैन, यति सफल छ यो जोडी। सफल हुनुमा राज चाहिँ के हो यो के छ होला नि यस्तो? यसमा राज भन्ने कुराहरु त मलाई त त्यस्तो खास केही लाग्दैन। अब त्यो जिउने स्टाइलमा पनि फरक पर्छ। अब छोराछोरीहरुको पनि अब छोराछोरी यस्ता होलान् भन्ने त सबैले कल्पना गर्छन्, तर अब हाम्रो परिवारमा के थियो भने छोराछोरीहरुसँग पनि हामी बडो मजाले हाँस्ने जिस्किने। अब अहिले हामी दुईजना छौं, दुईजनै मजाले हाँस्छौं खेल्छौं, कहिलेकाहीँ हामी दुईजना तास खेल्छौं अनि दुईजना एकछिनमा त्यो अब छोड्न मन लाग्यो अल्छी लाग्छ नि, अनि एकजनाले न्यू खोज्यो अनि झगडा गर्यो खेल्दिनु जा भन्यो, अब भोलि त्यही साथी चाहिन्छ हैन। अब यो खेलेर मैले जिते भने छोडेर हिँड्ने थिएँ उहाँको के, अनि तास खेल्दा जित्छु नि उहाँले जितिन्जेल चाहिँ चुप लागेर बस्ने मेरो पैसा लिइराख्ने हैन, अनि मैले बडी जिते उहाँले हार्दै गएपछि चाहिँ उठेर हिँड्ने हो के। त्यो केही न केही न्यू खोजेर बहानामा उनको पैसा निकाल्ने ठाउँ र मेरो पैसा निकाल्ने ठाउँ फेरि एउटै हो, यस्तो फेरि त्यो राख्ने हाम्रो ठाउँ एउटै हो। उहाँले जिते भने मैले जिते फरक त होइन, तर खेलमा चाहिँ त्यस्तो हुँदो रहेछ कि। कान्छी छोरी पनि त्यो कुरामा चाहिँ उहाँसँग रिसाउँछ कि बाबासँग। कान्छी छोरी हामी अब तास खेलेर बस्छौँ नि हैन, अनि अब नानीले जित्छे अनि उहाँले चाहिँ पैसा नदिने क्या, अनि खेल्दै जाँदा नि पछि एकैचोटि अनि उसले पनि जित्छ हैन, कान्छी छोरीले पनि जित्छिन् कहिले कहिले। अनि उहाँले ए अब भयो भनेर त्यो तासै छोडेर अनि निस्केर गइदिने के। हार्दाखेरि चाहिँ उहाँको त्यो एउटा झगडा हुने बेला चाहिँ त्यो हो। खासमा मलाई त्यो के छ भनेदेखि अब जित्दाखेरि र हार्दाखेरि भन्दा पनि धेरै बेर खेल्न सक्दिनँ कि म, धेरै बेर खेल्नलाई अल्छी लाग्छ अब अचेल। अनि अब आफू निस्किन आफू एक्लै निस्किनु पर्यो नि त, अनि सबैसँग ल तिमीहरू खेला तिमीहरू नै गर भन्यो, अनि एक्लै निस्किने के रे त्यहाँबाट निस्किनलाई उम्किनलाई एउटा बहाना। पैसा त कहाँ जाने र मैले जिते पनि उहाँसँगै हुने, उहाँले जिते पनि मसँगै हुने हो। अब उहाँको चाहिँ राम्रो बानी हजुरलाई के लाग्छ? राम्रो बानीहरु के छ? मलाई सबै राम्रो लाग्छ। यहाँ चाहिँ एकदम बुदागत रूपमा भन्नै पर्दाखेरि कस्तो कस्तो खालको बानी चाहिँ उहाँको अलि स्पेशलै छ भएन? सबैभन्दा ठुलो कुरा त के भने मलाई केही भएको छ भने मैले व्यक्त नगरे पनि उनलाई चाहिँ आफै थाहा हुन्छ। तपाईलाई आज सन्च छैन, तपाईलाई ल नआफ्नो ज्वरो यति आइरहेछ, तपाईँ थाक्नु भएको छ, तपाईको हिनाइमा फरक परेछ। उनले जुन मलाई त्यो केयर गर्ने कुरा छ नि, अब त्यसले जम्मै कुरा उनका नराम्रा कुराहरु सबै हटाइन्छ। हुन पनि नराम्रो कुरा के छ र? यति हो उनको नराम्रो भनेको बेला बेला सुत्दाखेरि घुर्छिन्, कुइनाले यसो गर्दिन्छु त्यो पनि निको हुन्छ। त्यो नराम्रो बानी त्यही हो। अहिले आएर है, पहिला त थिएन नि, अहिलेको कुरा अलिकति मोटायो भने त्यस्तो हुन्छ तर म थाहा पाउँदिनँ के हो त्यस्तो हुँदो रहेछ। अलिकति वेट गेन गर्दा पनि कहिले सिरानी नमिल्दा पनि घुर्नी हुन्छ। अनि मैले हैन मैले भन्छु अब कहिलेकाहीँ भन्छ नि उनले अब तपाईँ अब म कहाँ त्यसरी म कहाँ घुरेर भन्छन्, अनि मैले के म तिमीलाई आरोप लाउँछु यो मध्यरातिमा भनेपछि अनि सरी सरी भन्छन् हैन। तर त्यो सुरु भएको छ, अब त्यसको विषयमा पनि त्यसको पनि ट्रिटमेन्ट हुन्छ, सल्लाह गरिरहेको ठुलो छोरीसँग सल्लाह मागिरहेको छ। आएपछि म अलिकति वेट लस गराउँछु हजुरलाई, त्यो पछि गाह्रो हुँदैन भनिरहेको छ। हेरौँ त्यो भर्खर स्टार्ट भयो, धेरै पनि भएको छैन। त्यही अब उहाँले भने जस्तै उहाँको हिँडाइ पनि अलि अलग छ, आज हजुरको फेस हेर्दा पनि ज्वरो आएको जस्तो छ भनेर उहाँलाई हजुरलाई चाहिँ हेर्दा नै थाहा हुन्छ भन्नुभयो नि, त्यो चाहिँ के साँच्चै नै हेर्दा नै हजुरलाई थाहा भयो? होइन, उहाँ बिरामी भएको ओरेको त थाहा हुन्छ, किन उहाँले भन्नै पर्दैन मलाई, उहाँको अनुहारबाटै थाहा पाउँछु म। अनि अब धेरै गाह्रो जिउ दुखेको छ भन्ने उहाँले भन्नुछिन्न के किनकि दुख नदिउँ जति पनि सहन सक्ने चाहिँ म आफै सहन सक्छु भनेर उहाँले भन्नुछिन्न के अनि त्यही भएर चाहिँ म हेर्दैखेरि अनि भुजा खाँदैखेरि थाहा हुन्छ उहाँलाई कतिको आज सन्च बिसन्च के छ भनेर भुजा खाँदै पनि थाहा हुन्छ बोलीबाट पनि थाहा हुन्छ भन्नु पर्दैन उहाँले भने यति लामो यात्रा गरिसकेपछि अलिअलि त थाहा पाउनु पर्यो नि अब थाहा हुँदो रहेछ अब कहिलेकाहीँ बडो दुःख लाग्दो रहेछ के भित्र आत्मामा अब त्यो उकुस मुकुस माया अब कस्तो भने कोभिड लाग्यो हामी चारैजनालाई कोभिड भयो डेल्टा हुँदा त्यसमध्ये अब हाम्रो यो के भन्छ राजकुमारलाई कान्छो छोरालाई चाहिँ अलि चाँडो निको भयो त्यस पछाडि मलाई निको भयो के उसलाई हो हजुरलाई निको भयो अनि अर्को मनोजलाई निको भयो अब उनलाई निको भएको छैन अब हामीलाई त्यहाँ चाहिँ अब यहाँ पनि त हामीलाई त पुग्ने ठाउँ छ अलग अलग बस्नलाई त्यहाँ त योभन्दा अहिले झन् धेरै ठाउँ छ अलग अलग कोठामा हामी सबै बसेका थियौँ त्यहाँ कस्तो छ भनेदेखि लिभिङ रुम अलि उत्तापट्टि छ अलि पर जस्तो यहाँ डाइनिङ भयो यता किचन छ यस्तो कुरा थियो त्यो कोठामा उनी पर बसेकी थिइन् अनि उनी 5 दिनसम्म सुतिनन् निन्द्रै लागेन अब 5 दिनपछि ऊ निदाइन् बल्ल बल्ल म यतापट्टि त सुत्न सकिनँ आएर डाइनिङमा बसेर उनलाई हेर्थेँ अब ऊ निधाउँदाखेरि परबाट हेर्दा त्यहाँ एउटा घटना घटेको थियो सुई हानेर टिभी हेर्दा हेर्दै एकजना महिला चाहिँ बसेर टिभी हेर्दा हेर्दै त्यहीँ सट्टै मरेको चाहिँ घटना त्यहीँ नजिकै छिमेकीमा 2 दिन कि 3 दिन भएको थियो अब परबाट हेर्दाखेरि त्यो सास फेरेको र नफेरेको देखिँदैन बोलाउँ भने बल्ल बल्ल 5 दिन पछाडि निधाएको मान्छे कसरी बोलाउँ छेउमा जाउँ भने अब त्यो छुनै नहुने रोग अनि त्यो दिन मैले महसुस गरेँ हेट यो चाहिँ रोग कसैलाई पनि नलागोस् बरु क्यान्सर लागोस् भन्ने भयो किनभने माया हुन्छ नि त मेरो आमालाई क्यान्सर भएको अन्तिम अवस्था पनि मैले गएर माया गर्न त पाएँ नि त त्यो दिन चाहिँ साह्रै दुःख लाग्यो र जीवनमा के भन्छ त्यो मायामा अवरोध के अवरोध चाहिँ त्यो दिन मैले गरेँ अनि ऊ करिब 4 घन्टा 5 घन्टा निधायो त्यो दिन त्यति बेला निधाइसकेपछि अनि म भोलिपल्टदेखि चाहिँ ऊ निधाउँदा पनि अनि अलिक नजिकै गएर पनि जेसुकै होस् भनेर डबल मार्क्स लगाएर नजिकै गएर हेर्न थालेँ कि त्यो दिन साह्रै दुःख मलाई ठुलो एक्लोपन महसुस भयो त्यो बेला चाहिँ नजिकै भएर आँखाले हेरेर पनि मलाई चाहिँ त्यो धेरै टाढा छु जस्तो भयो कि आँखाले देख्ने डिस्टेन्समा हुँदा पनि एकदमै टाढा भएको फिल भयो मलाई त्यो दिन चाहिँ हो त्यही त यो कोरोनाले गर्दा आइसोलेसनमा बस्दाखेरि एक त हजुरहरू यति सँगसँगै भइरहेको छुनुपर्ने होइन सँगै बस्नुपर्ने सँगै खानुपर्ने अनि सँगै सुत्नुपर्ने होइन त्यस्तो गरिरहेको चाहिँ कोभिडले गर्दा एक्लै बस्दाखेरि उहाँले आफ्नो अनुभव बनाउनु हजुरलाई चाहिँ कस्तो लाग्छ आइसोलेसनमा उहाँ उता अर्को कोठामा सुत्सिन्थ्यो म यता मलाई त 5 दिनसम्म निन्द्रा लागेन उहाँले भनिहाल्छु होइन अब उता सुत्दाखेरि अब मलाई आफैलाई पनि छटपट हुने कि अनि भुजा खाने बेलामा देखि खानुपर्ने उहाँ यता डाइनिङमा अगाडि बस्ने म उतातिर अनि सँगै दिन्थेँ कि यिनीहरूले खाना दिँदाखेरि खाँदाखेरि प्रब्लम भएन खानाको प्रब्लम भएन मलाई अलिक दिन चाहिँ गाह्रो भयो खाना पनि खान सकिनँ अनि खाना खाने छेउमा पनि आउन नपाउने अब झन् बिरामी हुँदा झन् सँगै बसेर झन् मिलेर खानुपर्ने नि त अनि त्यो खानेकुराहरूमा र उहाँ एक्लै सुत्दाखेरि चाहिँ उहाँलाई अलिकति भएको हस्पट चाहिँ मलाई पनि अलिकति गाह्रो भएको थियो पछिल्लो तले त पनि देखाइन मैले यो पछिल्लो के अरे यसको नाम अहिले यो यसमा त हामी डराएनौँ सँगै हो जे होस् भनेर त्यति बेला पनि डेल्टा मा पनि अब हुन त स्थिति अब अर्कै थियो खासै कति कुरा खास के हो भन्ने नै थियो त्यतिबेला पनि कोभिड भएको त सँगै त बस्न पाइन्थ्यो हैन उहाँलाई अलिकति कम नै हैन हाम्रो छोरीहरु धेरै डराउने नानीहरु डराउने उहाँलाई फेरि सुगर छ नि त अनि सुगर हुँदाखेरि चाहिँ बाबालाई अलिक धेरै गाह्रो हुन्छ होला भनेर अलिक मलाई चाहिँ धेरै नै गाह्रो बनायो मलाई अलिकति अगाडि देखा पर्यो पछि बिस्तारै बिस्तारै उहाँलाई चाहिँ निको भयो नि अनि पछि फेरि बाकी हो बाबाबालाई लागेको थिएन कि हैन हामीले ना हेर्न चाहिँ हेरेन हामीले टेस्ट गरेन अनि सबभन्दा बढी मलाई गाह्रो हुँदाखेरि चाहिँ अब सबै अक्सिजनहरु सबै ल्याएर राखेको थियो त्यो लेभल पनि नापिराखेको थियौं 90 बाट तल झर्यो भने चाहिँ डराउनु पर्छ भनेर एक दिन त झर्यो पनि एक दिन चाहिँ झर्यो तर त्यस्तो खासै गाह्रो भएन यो चाइनामा सुरु भएको थियो चाइनामा सुरु हुँदाखेरि ल यहाँ त्यो काठमाडौँमा बस्दै नबस्नु तुरुन्तै गइहाल्नु बाबालाई त्यहाँ छ हावाबाट नि सर्छ बाबालाई सुगर छ भनेर मलाई अति नै मेरो स्वास्थ्यप्रति अति नै चासो राख्छन् मेरो छोरीहरूले त्यो अघिकै कुरामा कन्टिन्यू गरौँ उहाँको राम्रो बानीको कुरा भइरहेथ्यो हैन नराम्रो चाहिँ के छ त उहाँको ए उहाँको हजुर त्यही उहाँको नराम्रो बानी त्यस्तो म खाना खाने बेलामा अलिक टाइममा आएन भने रिसाइसिन्छ जस्तो भुजा पाक्यो नि पाकेपछि अब खाने बेला भयो म एकछिन लेट गर्छु नि त अनि चाँडै खाऊँ भनेर भन्छिन्छ उहाँ फेरि मन नआइकन उहाँलाई हुँदैन पकाउनु ओर्न चाहिँ सबै अब अनि के भन्छ त्यो पनि भन्दैउ न गेट बनाऊ कि फुलमाला लिएर आऊ एकछिन ढिलो गऱ्यो भने फुल लिएर आऊ कि यहाँ गेट बनाऊ कि के गर्नुपर्ने अनि म आउने कि भन्छिन्छ अनि भुजा पस्किने बेलामा चाहिँ सबै खानेकुराहरू गरे पनि भुजा पस्किने बेलामा चाहिँ मै चाहिन्छ अब एक अर्काको ख्याल राख्ने कुरामा उहाँले त हजुरले भइ नै हाल्नुभयो अघि नै सानो सानो कुराहरू पनि याद हुन्छ हिँडेको फेस हेरेरै उहाँले कति कुरा थाहा पाउनुहुन्छ उहाँलाई गाह्रो भएको चाहिँ हजुरलाई थाहा हुन्छ कि हुँदैन हुन्छ मलाई रुत्दैन हैन के अरे उहाँले थाहा पाउनु म भन्दा अगाडि उहाँले थाहा पाइन्छ कि मलाई अप्ठ्यारो परेको अब यो कहाँ के म अब जस्तो होस् न यो पहिला भन्दा अहिले यो पछिको पिरियडमा चाहिँ जस्तो अब कति मिस गरेर बसिराखेको हुन्छु नि त उहाँलाई देखाउँदिन के म अरू छोराछोरीलाई पनि देखाउँदिन एक्लै एक ठाउँमा गएर अब रोएर बसिराखेको हुन्छु उहाँ खोज्दै पुग्नु भएको हुन्छ के अनि त्यो बेला चाहिँ तिम्रो आँखा हेर्दै थाहा पाइहाल्छ उहाँले मेरो आँखाबाट थाहा पाइन्छ के अब के भइरहेछ उसलाई कस्तो फिल गरिरहेछ उसले भनेर आँखा हेरेर चाहिँ थाहा पाइन्छ किनकि मेरो यो आँखा म रोएर मलाई अलिकति टेन्सन भएको छ भने अलिकति डिफ्रेन्ट हुन्छ क्या होइन त्यति बेला अब म चाहिँ उसलाई अलिक माया गर्छु अनि आफूलाई मनमा चाहिँ के लाग्छ भने अब उनलाई मैले माया गर्नुपर्छ धेरै माया गर्नुपर्छ भन्ने लाग्छ के अरु माया बढेर आउने अरु माया बढेर आउँछ त्यही खानासाना बनाउने कुरामा त खानाको कान्छा छोराले नै बनाउनुहुन्छ खाना बनाउने कुराहरुमा त यो घरको डाइरेक्टरै मै उहाँले बनाइन्छ इनलाई त चिया बनाउन नै आउँदैन थियो चिया पकाउन नै आउँदैन थियो अब त्यो सबै कुरा सिकाउने मान्छे मै हुँ तर हाम्रो विशेषता चाहिँ के चाहिँ छ भन्देखि जसुकैले खाना बनाओस् स्वाद एउटै हुन्छ किनभने यो सबैको डाइरेक्टर एउटै हो स्वाद उही हुन्छ अनि यो बनाउने भन्ने त्यो चोइस गर्ने मात्रै हुन्छ अब यो चिज बनाउँदा यस्तो स्वाद हुन्छ भनेर हामीलाई पहिल्यै थाहा हुन्छ र खास गरी भनेको भन्दा अब छोरीहरूलाई त म अब अहिले पनि डर लाग्छ उनीहरूले यसो छुरी लिएको देख्दा भात काट्छन् कि अहिले पनि डर लाग्छ अझै सानो सम्झिन्छ अनि मलाई चाहिँ एउटा कुनै नयाँ आइटम आफूले थप्न पाएन भने मजा लाग्दैन केही न केही आफूले केही थपौँ अथवा आफू पनि लागौँ सकेसम्म एक्लै कसैलाई पनि पकाउन मन दिनु म आफू पनि लागिहाल्छु त्यसले पकाउन एकदम पकाउन सोख उहाँलाई मिठो के बनाएर खुवाउनु अझ नै भन्दैन उहाँले मिठो के बनाउनुहुन्छ म त प्रायः किचनमै लाग्दिनँ मैले पाकेको खाने अहिले त उहाँले हजुरले के मिठो बनाएर खुवाउनुभयो मैले बनाएको चाहिँ के मिठो लाग्छ तिम्रो पनि म भन्छु मलाई उहाँले बनाएको खानेकुरामा के मिठो लाग्छ भन्नु तिमीलाई मलाई त उहाँले बनाएको सबै चिज मनपर्छ अब बसेर खान्छु अनि इनले कबाफ राम्रो बनाउँछिन् पुलाउ राम्रो बनाउँछिन् हैन मलाई मन पर्ने म पुलाउ त्यति खान्न तर अब इनले बनाइन् भने अलिकति त खानै पर्छ जसरी हो अनि चाहिँ त्यो कबाफहरु बनाउनु पर्दा उ गर्नु पर्दा अब अहिले अहिले त्यस्तो छैन उनले पकाउँछिन् सबै कुरा पकाउन तर पनि अब हजुरले चाहिँ डाइरेक्सन गर्न कति गाह्रो भयो तपाईलाई भएन भएन हैन म त साच्चै भन्नु पर्दा माइतीमा त चिया पनि नपकाएको हो नि त मैले साच्चै कुरा भनेको हो माथि आमा अनि दुईटा भाउजू अनि तीन जना दिदी मैले कहिले पनि भुजा पकाइने चिया पनि पकाइने मैले किचनमा गएर म एकैचोटी पछि आएर बिहा गरेपछि मात्रै हो तर मलाई आउँदैन थियो फर्स्ट दिन त कस्तो रहेछ भने अब बेउलीले लिएर आएपछि भोलिपल्ट चाहिँ बेउलीको हातले पकाएको खानुपर्छ भन्ने अहिले पनि त्यो नियम चाहिँ छ हैन त्यो बेलामा पनि रस अब आफुलाई त त्यो त फिल थिएन नि त अनि आज चाहिँ दुलैले पकाएको खाने भन्न थाल्छु घरमा चाहिँ अब बिहान भुजा खाने बेलुका चाहिँ बुवा आमाहरू सबैजना रोटी खाइसिन्थ्यो अनि रोटी पकाउन लगाइसियो है भुंग्रामा हाले भुंग्रेमा डर्छ तावामा राख तावामा डर्छ मेरो त यति बेइज्जत भयो के गर्ने अब बेल्न पनि आउँदैन अनि पकाउँछु जस्तो पकाए पनि खाने भन्छिन्छ फेरि जस्तो पकाए पनि खाने भन्छिन्छ बेल्छु बेल्न उ गर्छु पहिला पहिला भाउजूहरुले माथि बसेर बेलेको हेरेको अब त्यो पनि रोटी पनि गोलो पनि हुँदैन अब जस्तो भए पनि तावामा राख्छु तावामा नि पाक्दैन कसै गर्दा पनि हुँदैन भुंग्रोमा हालेर फुलाउनुहुन्थ्यो भाउजूहरुले भुंग्रोमा हाल्छु त्यही डर्छ पछि लास्टमा अनि मेरो जेठानी दिदी आएर लु छोड म पकाउँछु भन्छ अनि उहाँले पकाइसके अनि अर्को हाम्रो घर त पर्णामी थियो हैन पर्णामी नै हो नि त अनि बुनियाहरू अब अन्तत माछा मासुहरू हुने हैन बुनियाहरू पकाउँदाखेरि अब त्यो कहिले मैले नगरेको नि दिदीले सिकाइस्यो अलिअलि गरे जान्दिन थिए अनि पछि चाहिँ बिस्तारै बिस्तारै उहाँले नै हो मलाई उहाँ मेरो खाना पकाउने सबै चीज डाइरेक्टर जीवनकै डाइरेक्टर उहाँ अब फरक त नभनौँ माया सम्बन्धी नै हो अब प्रेमको प्रतीकको रूपमा अब छोराछोरीहरू जन्मिनु भयो हैन अनि अब बीचमा छोरा बित्नु भयो अनि अब त्यति बेलाको स्थिति पक्कै पनि असह्य नै हुन्छ एउटा आमा बुवाको लागि अनि त्यस्तो अवस्थामा चाहिँ एउटा श्रीमान श्रीमतीले गर्नुपर्ने व्यवहारहरू त्यो दुःखबाट अलिकति माथि उठ्नलाई चाहिँ कस्तो खालको सरसहयोग मिल्यो हजुरहरू एक अर्काबाट हैन अब मलाई भन्दा उलाई बढी दुख्यो भन्ने मलाई लाग्दो रहेछ उनलाई पनि सहन सकुन्जेल मलाई भन्दा उलाई बढी दुख्यो भन्ने लाग्दो रहेछ कि मेरो चाहिँ कस्तो हुन्थ्यो भने मलाई चाहिँ कस्तो लाग्थ्यो भने जस्तो हामी त छोरी मान्छेहरू पिलपिल आँसु त बगाइहालिन्छ हैन उहाँसँग गयो हक गर्यो रोयो हैन अब हामी बीच यस्तो भए पनि हामी दुईजनाले चाहिँ नि अलिकति संघर्ष गरेर अगाडि बढौँ दुःखको कुराहरूलाई पनि जसरी भए पनि भुलेर भने उहाँको अब भित्र त म भन्दा बढी त दुखेको हुन्छ नि त उहाँलाई हैन उहाँले पनि रोएर मेरो अगाडि देखाइसिन उहाँले आफन्तहरुको अगाडि रोएर देखाइसिन म त मेरो आमा ठाउँमा गएर भए पनि उहाँमा रोएर भए पनि दुःख व्यक्त गर्न सक्छु तर उहाँले त त्यो गर्छैन नि त अनि म त रोएर मेरो भित्रको पीर त म उहाँसँग रोएर पनि अलिकति थोरै भए पनि सान्त्वना लिन्छु तर उहाँ त रोएर मेरो अगाडि त रोएर सान्त्वना लिन त पक्कै पनि उहाँले गर्छिन् नि त अनि उहाँको भित्र गाह्रो भइरहेको होला भन्ने मलाई एकदमै छटपट एकदम महसुस हुने के अनि जे भए पनि उहाँले मलाई सोच्ने मैले उहाँलाई सोच्ने त्यो गर्दाखेरि जे अहिलेसम्म बाँच्ने त्यो पीडालाई भुल्ने चाहिँ उहाँले मलाई दिएको मायाले गर्दा पनि अहिलेसम्म यो सिचुएसनसम्म जे होस् यसरी नै आएको छौँ उहाँले रमाइलो बनाउने रमाइलो कुराहरू गर्ने घुम्न लिएर जाने अलिकति भए पनि चेन्ज गरौँ उला अलिकति म अलिकति सिरियस भयो भने कहीँ घुम्न जाने कि हैन अब रोयो भने उहाँले हक गर्ने त्यो भएर पनि अलिकति भइराखेको छ हजुर त्यही त एक औटा त्यो घटनापछि एक औटाप्रति गर्ने मायामा त्यो चेन्जेस आयो अनि बढ्यो अथवा माया त पहिले देखि नै माया हाम्रो एकदमै गाढा नै हो हैन तर त्यो पछि साच्चै भन्नु पर्दा अहिले उहाँले हामी अलिक एक्लो फिल जस्तो भएर बढी अब ठुलो छोराछोरी हुँदाखेरि चाहिँ माया चाहिँ अब छोराछोरीतिर धेर बढी उहाँलाई हामी दुई जनामा धेर उ नभएर पनि होला हैन अब छोराछोरीलाई हेर्नु पर्यो उनीहरुलाई टाइम टेबल मिलाउनु पर्यो हैन खानाको यताउता स्कुल सबै कुराहरु त्यो दिमागमा अरु नै कुराहरु चल्दो रहेछ अनि अब अहिले त छोरी पनि बाहिर दुईटै बाबु पनि त्यस्तो भयो अब छम त अब इनहरु दुईटा छन् अनि उहाँ र म एक्लो अब उहाँले आफुलाई एक्लो फिल नहोस् मलाई उहाँले चाहिँ नि एक्लो फिल एलाई नहोस् भन्ने भएकोले गर्दा पनि अलि बढी नै हामीमा अलि त्यो छ के उनीहरुको यस्तो अब छोराछोरीहरुले पनि देख्नु भएको होला नि मेरो आमा बुवाहरु यसरी मिलेर बसेको देखा अब पहिला देखि नै यस्तै भन्नु भएको छ हैन थाहा छ हो त्यही त अनि छोराछोरीहरुले चाहिँ कहिले आफ्नो माया आफ्नो लभ को लाइफ को के त्यस्तो शेयर गर्नुहुन्थ्यो हजुरहरुलाई छोराछोरीले हजुर गर्छन् है त्यो उनीहरुले पनि अब अहिले हामी राजनीतिमा लाग्दाखेरि पनि म राजनीतिमा जाँदाखेरि पनि छोराछोरीहरुले के छ भने राजनीति गर्ने भने दुईजना जे गर्ने दुईजना सँगै गर्ने हो मात्रै भरो भने मात्रै छुट छ भनेर उनीहरुले हामीलाई अथवा समाजसेवा गर्दाखेरि पनि दुईजना सँगै भए हामी दुईजना सँगै भएको चाहिँ उनीहरु अत्यन्तै मन पराउँछन् खुशी हुन्छन् अब टेलिफोन गर्दा अब दिनमा चाहिँ चारपल्ट पाँचपल्ट पनि हुन्छ अब सँगै देखेनन् भने खोइ त मामु खोइ त बाबा खोइ त भनेर अहिले पनि उनीहरुले त्यो चासो लिन्छन् र अब हामीले मैले अघि भन्दै थिएँ एउटा कुरा ६ दिनसम्म एउटा खुट्टाले काम टेकेर काम गरे पनि ७औं दिन म परिवारलाई घुमाउँथे अब अलि लामो समय छ भने म पोखरा लान्थे चितवन लान्थे उता लान्थे कता लान्थे अब तर शनिबार मात्रै बिदा हुँदाखेरि नगरकोट देखि यो अनि कति ती मात्रै जानु हुने यो वरिपरि कुनै ठाउँ खाली छैन र त्यसरी म त्यो टाइम दिन्थे र त्यो दिनुपर्छ भन्ने कुराहरु हो अब अहिले पनि इनलाई अलिकति बोर भयो भने म लिएर जान्छु कतै घुमाउँछु लिएर आउँछु अब अहिले त यो उले गर्दाखेरि बन्द भएको छ यो सिलसिला नभए अब उनले अब एउटा सन्दर्भमा म कुरा गरिहालौं मलाई धेरै गर्मी भयो मलाई त एकदमै गाह्रो भयो यहाँ भने त्यहाँ मोरङमा बस्दा मैले एक साता लगेर कन्यामा राखेँ जहाँ त्यति बेला दुईटा सिरक ओढ्नु पर्यो हैन त कस्तो लाग्यो मेरो देश भनेको झनै झगडा पर्यो हाम्रो तेरो मात्रै हो मेरो पनि देश हो भनिन् हैन अब म मतलब उनलाई बोर भएको म हेर्न सक्दिन के उनलाई गर्मी भएको म हेर्न सक्दिन जाडो भएको हेर्न सक्दिन उनको बानी छ एउटा है धेरै कुरा पनि निस्कियो आज त त्यो जाडोमा एउटा खुट्टा बाहिर निकालिरहेको हुन्छ कहिलेकाहीँ त्यो यति निकालिरहेको हुन्छ मैले थाहा पाएँ त्यो मैले त्यसलाई छोपेर कहिलेकाहीँ अब त्यो एउटा उसको अब यो जाडोमा मोजा लगाएर सुतिन्छ मोजा खुस्किरहेको हुन्छ त्यो मोजा म लगाइदिन्छु राति उसले कहिलेकाहीँ थाहा पाउँछिन् कहिले थाहा पाउँदिनन् मलाई त्यति केयर गर्नु मतलब त्यो चाहिँ आफै पलाएको माया हो क्या त्यो मैले हरेक उसमा केयर गर्नुपर्छ भनेर अनि मान्छे छक्क पर्छ कहीँ गयो छोरी मान्छेहरुको त अब यसो खाँदा ओर्दा यो लिपस्टिक बिग्रिन्छ नि कसैले हेरिरहेको छ देखिरहेछ नि मलाई लाज लाग्दैन नभए केको माया केको बुढी अनि उसको बिग्रेको त्यो अब त्यहाँ त ऐना त बोके हुँदैन त्यो बिग्रिएको लिपस्टिक म मिलाइदिन्छु अनि ऐना हो तर घुम्न जाँदाखेरि चाहिँ पहिला बच्चाहरुसँग गइन्थ्यो नि त छोराछोरीहरुसँग कता कता अलिअलि चाहिँ उ हुने के अहिले यहाँ नानीहरु भएको भए अहिले यहाँ यस्तो भएको भए जस्तो खालको फिलिङ चाहिँ आउँदो रहेछ के जतिसुकै भए पनि त्यो चाहिँ हराउँदैन रहेछ छोराछोरी भएको भए अझ रमाइलो हुन्थ्यो उले यो गर्ने यसरी फोटो खिचौं भन्ने उले यहाँ जाम भन्ने त्यस्तो हुन्थ्यो भन्ने फिल चाहिँ भइराख्दो रहेछ अहिले पनि हराउँदैन रहेछ त्यो म बम्बई गएँ एउटा काम विशेषले घुम्न गए भनौं न घुम्नलाई चाहिँ त्यो समुद्रको किनारमा बडो सजाको बग्गी त्यो पानी पुरा उछालेर सररररर कुद्ने त्यसको चाहिँ टिकट काटेर चढ्ने बेला भयो खूब रमाइलो लाग्यो मैले चढ्न सकिन नानी मलाई मिस गर्छ म एक्लै थैट म खेलिन मैले उलाई बरु फोन गरे ती रमाइलो रहेछ अब तिमीलाई नलिकन म भने चढ कि चढ भनिन् उनले तर म मानिन मलाई चढ्नै मनै लाग्दै लागेन त्यो बेलामा अब सिनेमा हलमा गएर सिनेमा हेर्ने घुम्न जाने छुट हामीलाई थिएन यद्यपि हामी उनलाई अलिक बिहान अलिक अबेरासम्म चाहिँ तिमी सुतिराख यसो भन्नुपर्छ भनेर हैन आज सानी दुलाई कता छ भनेर आमाले भनेपछि अनि आमाको छेउमा गएर हैन त्यसलाई सन्च छैन अनि रातभरि सुतेकै छैन त्यो त अहिले बिहान भर्खर यसो निदाउन खोज्दै थिए अहिले के गर्दै छ पनि छैन पेट दुख्यो भनिराछन् भनेपछि आमाले लैजा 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 अस्पताल लैजा त्यहाँ दुलालाई लिएर जा भन्नुहुन्थ्यो अनि त्यो बेलामा अनि हामी लुकेर सिनेमा हेर्थ्यौं अनि एक दुई जना त्यो साथीभाइहरु चिनेको हुन्थ्यो त्यो साथीभाइ चिनेको पनि मैले चाहिँ त्यो दबाई दोकानहरु हुन्छ नि त्यो दबाई दोकानमा जाने सीएमएहरु को बसेका हुन्छ डाक्टर के अगाडि लेखेर तिनीहरुलाई एउटा कागज बनाउन लाउँथे अनि खास केही रहेनछ भने त्यही कागज देखाउँथे घरमा आएर चाहिँ त्यसरी पनि सिनेमा देखाउँथेन ग्यास्ट्रिक भएको भनेर यही दिएको छ भनेर त्यो सेतो झोल किनेर ल्याउँथे त्यसले केही फरक पनि पार्ने थिएन अनि त्यसरी पनि इन्डिया पनि लगेर मैले सिनेमा देखाएको छु त्यो कुन फिल्म हो भने राम तेरी गङ्गा मैली साह्रो राम्रो फिल्म के फेरि म माइतीमा हुँदाखेरि पनि हामीलाई फिल्म हेर्न जानलाई थिएन नि छोरीहरू भए पनि छुट थिएन नि फिल्म हेर्न जाने कहिले पनि छुट थिएन ए त्यसो भयो हजुरको प्लानिङ नै हुन्छ ए ल आज चाहिँ तिमी यसो गएर सुतेको जस्तो गर अनि आज चाहिँ हामी मुभी हेर्न जानुपर्छ अनि म यस्तो भन्छु त्यो प्लान हो अनि आमाको छेउमा जान्थे अनि सोध्नुहुन्थ्यो सोधेपछि म अलिकति अनि आमाले नि लु भनेपछि हामीलाई अलि सजिलो हुन्थ्यो नजिकै थिएन नि त सिनेमा हल पनि फारसगञ्ज अनि दुबी अनि इनरवामा आएर जुत्ता नै अब उ के भन्छ त्यो प्यार जुत्ता नै हेर्दा त म त रोको भने यो विराटनगर धरान जानु पर्थ्यो त्यसरी महिनामा कति जति पेट दुख्थ्यो त हैन धेरै हैन कहिले त्यस्तो 3-4 वटा हेरे होला त्यसरी गएर फिल्म धेरै पनि हैन 2-3 महिना 4 महिनाको यस्तो अन्तर कति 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 सालमा चाहिँ त्यो निस्कित्यो यो टिभीहरुको चलन आयो पछि नि हम नानी भएर उता अथवा हाम्रोमा लाइन नै आएको थिएन मैले ब्याट्रीमा सानो 14 इन्चको टिभीमा ल्याएर फिल्म देखाउँथेन त्यसपछि चाहिँ जब यो सुविधा भयो टेलिभिजनको अनि त्यति बेला चाहिँ नि अब त्यो फिल्म किन्न पाइन्थ्यो नि त त्यो उसमा डेकमा हालेर चाहिँ हेर्ने त्यो भइसकेपछि चाहिँ मैले अनि शनिबार नेपाली फिल्म दिन्थ्यो के दिन्थ्यो अनि त्यो पछाडी चाहिँ अनि हलमा नहेरेको त्यो धेरै वर्ष भयो अब पछि अहिले छोरीहरूले कान्छी छोरीले जबरजस्ती गरेर एकपल्ट चाहिँ म गएँ मेरो सानो बाबुको फिल्म हेर्न त्यसो भए त्यसरी लुकेर घरमा झुटो बोलेर मुभी हेर्न जाँदाखेरिको एक्सपिरियन्स अहिले सम्झिँदाखेरि चाहिँ कस्तो कस्तो महसुस हुन्छ हैन अब अहिले सम्झिँदा मैले त्यति बेला पनि माया गरे अहिले पनि माया गर्नुपर्छ अनि यो जन्म एउटा गीत छ नि के जन्म तक भन्ने छ नि के हामीले त्यो उ पनि गएर चाहिँ एउटा तिमीसँग होला त्यो होइन अब यो सधैँभरि यो माया पाइराखौँ भन्ने कुरा छ र अब यो प्रणय दिवसको उपलक्ष्यमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण प्रेमिल जोडीहरूलाई हाम्रो यही सन्देश छ कि हामी जस्तै भन्दा पनि हामीभन्दा धेरै एकअर्कालाई महसुस गरेर यो माया दिन माया लिन तपाईहरु पनि सफल हुनुस् भन्ने हाम्रो शुभकामना छ हैन त। तिम्रो के हो? त्यही हैन त, त्यही हो। दुई जना जसरी बिहे गरेर आउँदाखेरि आफूले सोचेको नपुगे पनि त्यसलाई चाहिँ आफूले नै अगाडि बढ्दै जाँदाखेरि कसरी आफूले त्यो सोचेको कुराहरूलाई पाउन सकिन्छ, माया दिएर हुन्छ कि के गरेर हुन्छ हैन। अब भित्र आत्मादेखि नै अब जस्तो श्रीमान श्रीमती भइसकेपछि त दुईजनाको त धेरै कुराहरू थाहा हुन्छ नि त। त्यो कुराहरूलाई अगाडि बढाउँदै लिएर गयो भने पक्कै पनि दुईजनाको माया प्रेम बसेर लाइफ सफल हुन्छ। म चाहिँ सबैजनालाई श्रीमान श्रीमती भइसकेपछि दुईजनाले बराबरी माया गर्दा केही फरक पर्दैन, दुईजनाले सहयात्रा गर्दाखेरि चाहिँ आफूमा भएको माया सँगसँगै बाँडेर सँगसँगै अघि बढौँ भन्छु। तपाईहरुले यो आदर्श जोडीको अंश छोराछोरीहरुले पनि दिनु भएको छ, कस्तो छ उहाँहरुको चाहिँ हजुरहरुबाट कतिको यो माया गर्ने कुरामा उ गर्ने कुरा कतिको उत्प्रेरित हुनु भएको छ हजुरहरुबाट, कस्तो हजुरहरुले हेर्दाखेरि चाहिँ कस्तो लाग्छ हामी प्रति? होइन उहाँहरुकै पनि के हामीले अब एक अर्कामा त्यस्तो केही देखेको छैन, त्यही हो त्यहाँ पनि मैले यो काम गर्नुपर्छ, यो गर्नु पर्दैन, यो हुन्छ यो हुँदैन भन्ने कुराहरु त्यस्तो देखेको छैन। मेरो त त्यो बाबुहरुले माया गरेको देख्दा बा मैले पो कम माया गरेको छु कि फिलिङ हुन्छ, त्यस्तो फिलिङ हुन्छ। सबै कुराहरुमा साथ सहयोग, बच्चा बच्चीहरु हेर्ने ठुलो बाबु त हैन, अब त्यो के भन्छ शपिङ गर्नेहरुदेखि लिएर अब त्यो डाक्टर कहिलेकाहीँ ड्युटी अब राति 12 बजे त्यहाँ त अब धेरै सुविधाहरु छ, हस्पिटलले गाडी पठाइदिन्छ, तर नो आफै जाने लिन, त्यति बेलासम्म नसुत्ने, सुत्यो भने नै रिङ बजाएर उठ्ने, त्यो त हामीले प्रत्यक्ष देखेका छौं। ठुलो अब छोरी जन्मेपछि नानीलाई सुतेको छ भने पनि गाडीको उसमा राखेर छोरी लिएर गएर अनि नानीलाई लिएर आउने बाबुले अब धेरै नै माया अहिलेसम्म चाहिँ जति पनि हामीले देख्यौं दुईटा छोराछोरीहरुको हैन त्यो किसिमको धेरै नै खुसी लागेको छ। त्यसमा हामी एकदमै खुसी छौं, हामीले सोचेको भन्दा बढी नै छ। त्यही त, अब हजुरहरुको चाहिँ घरमा बोलाउने छुट्टै नाम छ के के भनेर बोलाउनुहुन्छ? अब म त उहाँलाई बा नै भन्छु, उसले बाबा नै, छोराछोरीले जसरी बोला हामी त्यसरी नै, म मामु भन्छु, अब उसले बाबा भन्नु। कहिले कहिले त अहिले त उहाँले त ए मा पो भन्छिन्छ त त्यो कहिले काहीँ अब त्यो त्यो अरूले पनि सुनुन् भनेर त्यो गाउँमा पनि त धेरै जसो मा भन्ने मान्छे छन् नि त, त्यसले गर्दाखेरि कहिले काहीँ त्यो पनि शब्द राम्रो मन लाग्छ। अब अझ कहिले काहीँ जिस्काएर म अब हाम्रो तराईतिर त अब अलि तराईवासीहरूको भाषामा पनि उनीहरुले आफ्नो श्रीमतीलाई कहिल्यै नाम लिएर बोलाउँदैनन्, श्रीमानको त नाम भन्दै भन्दैनन् श्रीमतीले। अब उनीहरुले बोलाउने श्रीमतीहरुलाई बोलाउने के भने छोराछोरीको नामले हो, अनि श्रीमानलाई बोलाउने पनि छोराछोरीको नामले। अनि म उलाई भन्छु कहिलेकाहीँ हे अनिल माई भन्छु उनीहरुको टोन पनि यस्तो हुन्छ, यसरी पनि बोलाउँछु म हैन। कहिलेकाहीँ बोलाउँछु अलिक अलिक रोमान्टिक भएको बेला, अलि मिठो यहाँ पकाएको छ नि उसलाई उसले मैले यो कसरी बोलाउँछु आज पक्कै नयाँ केही चिज छ भन्ने उनलाई लाग्छ। ए हे अनिल माई भनेर बोलाएपछि चाहिँ हो यसो छ। त्यसरी अनिल माई भनेर बोलाउँदा कस्तो लाग्छ हजुरलाई? मलाई अहिले पनि हैन अब खुसी हुन्छ नि, खुसी त खुसी नै हुन्छ, तर अब छोराको नाम लिएर अब पहिला त धेरै नै उ लाग्थ्यो हैन, अहिले त झसङ्ग हुन्छ के अनिल माई भनेर बोलाउँदाखेरि। होइन एकपल्ट मैले अब छोरीहरुको नाम लिएर बोलाउँदाखेरि मलाई त बरु त्यही भन्नु भने हैन, बरु त मलाई नाम लिएर बोलाउन थाल्छ के अब यसले पिन्च गर्छ भनेर। अनि मैले पछि उहाँलाई के भने अरे मलाई पहिला जसरी बोलाइसिन्थ्यो छोराको नाम लिएर त्यसरी नै बोलाइसो भने, अनि त्यही भनेर बोलाइस। तर दुःखमा होस् सुखमा होस् मामु भनिन्छ, के भयो भने मामु के भयो यस्तो। उसले पनि मलाई बाबा भन्छ, छोराछोरीले जसरी हामीलाई माम बाबा भनेको हामी त्यसरी नै भन्छौँ। अनि खानामा चाहिँ उहाँलाई के मन पर्दैन हजुरले भन्दिनु उहाँलाई के त्यस्तो खानाहरु के मन पर्दैन के मन पर्दैन मलाई अहिले पछाडी आएर बन्दा अहिले बन्दा मन पर्दैन हैन त्यो बन्दा मन पर्दैन भने किनभने मेरो कलाई मन पर्दैन सानो ठुलोलाई सानो छोरीलाई मेरो सानो छोरीले मन पर्दैन भनेपछि अनि उनलाई मन पर्न छोडेको नभए मन पर्थ्यो अब त्यो छोराछोरी हुन्छ त्यस्तो पनि हुन्छ मलाई चाहिँ के छ भने डायबिटिज भएको मान्छेले बन्दा खानुपर्छ अब त्यसले गर्दा खेरि हो तर परिवारमा छोराछोरीले अथवा श्रीमतीले कसैले पनि हैन यो चाहिँ मिठो लाग्दैन भन्यो भने त्यो चीज वास्तविकमै अब वास्तवमै मलाई पनि खान मन लाग्दैन एकपल्ट यो रियल कस्तो भएको छ भने हामी पाँच खालमा आँप लिन गयौं हैन उहाँलाई सुगर लागेको थिएन अनि मेरो दाइहरु होइसिन्थ्यो हाम्रो यो के रे मैनाली उहाँ सीपी मैनालीजीहरु अरुहरु हुनुहुन्थ्यो राधाकृष्ण मैनालीहरु मेरो दाइहरु हुनुहुन्थ्यो अनामनगरको हामी 4-5 जना गाडी लिएर पाँच खालमा आँप बगान छ नि त अनि त्यहाँ गयौं आँप लिनलाई आँप लिएर आयौं त्यो गाडीमा अटी नटी टन्नै मालदा आँपहरु लिएर आयौं अनि बाटोमा आउँदाखेरि लस्सी खाम भनेर एउटा रेस्टुरेन्टमा चाहिँ लस्सी खान बस्यौं लस्सी खाँदाखेरि उहाँलाई एकदमै बढी प्यास लागेको रहेछ 2 ग्लास लस्सी खाइसियो अनि पछि घरमा आएपछि अब अलि गाह्रो भयो उहाँलाई अनि मुख सुकेको सुकै भयो अनि छोराछोरी हामीले भन्दा गरेर के भन्नु म आफै गए नि हिजो के भएर यो सिद्धिपोलोमा गएर जचाइसियो जचाउँदाखेरि चाहिँ उहाँलाई सुगर भएछ हैन के रे उहाँ पनि गएछन रिपोर्ट लिन चाहिँ म आफै गए रिपोर्ट लिएर हेर्दाखेरि मलाई त्यहाँ आँसु आयो के जस्तो अब एक्साइटेड अब खाने कुराहरुमा एकदम सबै कुराहरु मिठो मानेर खाने हैन सुगर भएपछि धेरै कुराहरु त कन्ट्रोल गर्नुपर्छ अनि लिएर आएपछि अब उहाँलाई त अब डाक्टरले भन्नुभयो यो खान हुँदैन अब सुगर पेशेन्टलाई त आँप अलिक खान नहुने रहेछ नि त हजुरलाई याद छ सुगर कति थियो 328 कि समथिङ यस्तै बढी थियो 360 328 यस्तै कति थियो अनि घरमा लिएर आए अब त्यो आँप ल्याएर लडाएको छ है टन्नै छ आँप उहाँले आँप खान भएन आँप पाक्न थाल्यो त्यो आँप मलाई हेर्न पनि मन लागेन त्यो फिलिङ के भएको अनि उहाँलाई मैले त्यो आँप नखाएको देखेर उहाँलाई अचम्म लाग्यो उहाँलाई खान भएन मलाई पनि खान मन लागेन त्यो कसरी हुँदो रहेछ त्यो आफसे आफ त्यस्तो हुँदो रहेछ के अहिले चाहिँ अहिले मिठो लाग्छ हैन मिठो त पहिलेदेखि नै लाग्ने हो अनि अहिले पनि उहाँलाई यसो अहिले त बारीमा मजाले फलेको हुन्छ आँपहरु हाम्रोमा आँप लिचीहरु मनगै फलेको हुन्छ अरु चीजहरु कन्ट्रोल गरेर खान्छु तर अलि थोरै खान्छु त्यतिखेर त्यो स्टार्टिङमा भएको भएर त्यतिबेला थाहा भएन सुरु भएन अझ तिमीले भन्यौ नि मलाई त्यो बेला नानीको इन्टरभ्यु थियो नानीलाई छोड्न बिहानै गएको थिए म ए अ हजुर नानीको इन्टरभ्यु थियो के रिपोर्ट लिनुपर्ने बेलामा होइन म त्यो नानीलाई छोड्दिन गएको मेरो सानो छोरीलाई त अनि छोड्दिन गएको अनि फर्केर आउँदा मलाई त्यो अब यसो पार्किङ खुकुले देखेँ अनि त्यो सिद्धि पोली क्लिनिकमा अनि म सट्ट छिरे जाँचेर जानु पर्यो भनेर जाँचै ल मैले जाँचेर आएको छु अब रिपोर्ट तिमी त्यतै गएको रहेछ ल्याऊ भने भोलिपल्ट अनि त्यसरी पत्ता लागेको पहिला अनि त्यसपछि त अब म अब अनि मैले अब मेरो भाइसँग सल्लाह गरे त्यसपछि ट्रिटमेन्ट गरेपछि अब म 7 दिनमा त कन्ट्रोल भइहाल्यो अहिले ठीक छ अब यो प्रेमलाई सफल बनाउन चाहिँ जोडीहरुले खास के कुरामा ध्यान दिनुपर्ने रहेछ हजुरहरुबाट सुनौं फ्रम द हर्स माउथ भने जस्तै एउटा बुदागत रूपमा नै भनिदिनु पर्यो सबैभन्दा ठूलो कुरा समझदारी हुनुपर्यो र समझदारी दुवै जनामा हुनुपर्यो मलाई त्यस्तो लाग्छ त्यो समझदारी भयो भने त्यसको जस्तो बिहान सुरु भएदेखि दिनचर्या बिहानबाट सुरु हुन्छ र बेलुका नसुतुन्जेलसम्म का हरेक कुराहरुमा एकअर्कामा ज्ञान हुनुपर्यो। कुनै पनि कुरा लुकाउनु भएन। लुकाए भने भनिन्छ नि एउटा अपराधलाई ढाकछोप गर्न अरु थप अपराधहरु बढ्दै जान्छन् भने जस्तो त्यो अलिकति पनि लुकाएर कुनै कुराहरु राख्ने भयो भने त्यसले चाहिँ दिनैपछि अलिकति दूरी बढाउँदै लान्छ र त्यो प्रेममा एउटा आघात पुग्न सक्छ। अब हामी यहाँ दुईटा म नमुना दिन्छु। हामी कुनै पनि कुरा लुकाउँदैन। हामी मैले भने अलि फेसबुकको हामी सबैमा ओपन छ। हामी पैसालाई साँचो लाउँदैन, अहिले पनि लाउँदैन। मेरो यतै कतै होला पर्स, उसको कतै होला, हामी पैसालाई लाउँदैन। अब पैसा एकले अर्काको उठाउँदैन। मलाई थाहा छ अब ऊ बाथरुममा गएकी छन् भने अलग कुरा हो, अथवा त्यहाँ उ गरेछ भने म उठाउँछु। सुतेकी छन् भने म छोरीले फोन गर्दा नि उनको फोन उठाउँदिनँ, उनलाई उठाउँछु। फोन बोकेर लगिदिन्छु ओछ्यानमै बरु, होइन। तर मैले चाहे भने उनको सबै कुरा हेर्न सक्छु। त्यो ओपन छ, त्यसलाई लुकाउनु पर्ने जरुरी छैन। मैले भने नि छोरीहरूले हाम्रो मन नपरेको त्यो स्ट्याटस हटाइदिन्छन्। अब यो चाहिँ के भने हामी ओपन भएपछि चाहिँ दुईजनामै शेयरिङ अब धेरै राम्रो हुन्छ। सकेसम्म परिवारमै त्यो। अब म त के भन्छु भने परिवारभित्र यो घरभित्र साँचो लाउने भनेको त्यो ढोकामा हो। झ्यालहरू राम्रो बन्द गर्ने हो। भित्र दराजमा पैसा राखेर साँचो लाइन्छ भने त्यो घर होइन भन्छु म। मैले दिने शिक्षा यही हो। मैले उनलाई साँचो लाउने, मैले चाहिँ मेरो छोरीलाई साँचो लाउने, छोरालाई लाउने होइन। अब म नभएको बेला अथवा म कतै बाहिर गएको बेला मेरो पर्सबाट 10 रुपियाँ निकालेको छ भने म आउँदाखेरि पहिलो समाचार मैले त्यही सुन्छु। मैले खोज्दा थिएन, अरूको पर्सबाट 10 रुपियाँ मैले झिकेको छु। त्यो टेबलमाथि पैसा राखेको रहेछ नि, कसले राखेको हो, मैले फलाना आएको थिएँ त्यसलाई दिएँ है अलिकति, यसरी मैले सुनाउँछु क्या। अब यो भयो भने सबभन्दा ठुलो त समझदारी हो। यो समझदारी कायम भयो भने चाहिँ के भने त्यो घरमा कुनै किसिमको दरार आउँदैन, माया प्रेम बढ्दै जान्छ, घट्दैन। त्यही हो, त्यही लाग्छ। मेरो त्यस्तो खासै केही छैन। त्यही हो, सेयरिङ सबै कुराहरूमा हुनु पर्यो। आफूले पनि भन्नु पर्यो, होइन। भित्र मनभित्रै कुरा राखेर गुम्सिनुभन्दा सेयर गरेर दुईजनामा प्रष्ट भयो भनेदेखि सजिलो हुन्छ। अब मोबाइलहरूको कुरा पनि त उहाँको फोनमा पुरै खोतलेर हेर्न सकिन्छ, होइन। मेरो पनि उहाँले हेर्न सकिन्छ, त्यसमा केही फरक पर्दैन। तर अब त्यो मोबाइल लुकाउने, होइन। अब त्यहाँ के छ, मेरो बुढाले यो मोबाइल पो हेर्ला कि, मेरो बुढीले मेरो मोबाइल पो हेर्ली कि भनेर त्यो गरेर त्यसरी बस्यो भने त घर पक्कै पनि चल्दैन। त्यो सबै कुराहरू ओपन भयो अनि माया दुईजनाको बराबर, सबै कुराहरूमा सहज तरिकाले अगाडि बढ्यो भने चाहिँ सफल अवश्य पनि सबैजना सफल हुन सकिन्छ। हजुर, यो प्रेमिल जोडीको झगडा चाहिँ कतिको हुन्छ? हाम्रो एकछिन झगडा हुन्छ, एकछिनमा मिल्छौँ, होइन। झगडा चाहिँ केमा हुन्छ? झगडा भनेको अलिकति डिस्कस हुन्छ। हामी कुनै कुनै विषयमा त्यसलाई झगडा भन्नु हुँदैन, त्यसलाई त छलफल पो भन्ने त। जस्तो अब यो कुरामा के गर्ने भन्ने कुराहरू कुनै कुनै आउँछ नि त। अब यसमा के गर्ने भन्दा त दुईजनाको सल्लाह नगरिकन हामी काम गर्दैनौँ। अनि त्यसमा चाहिँ त्यसलाई चाहिँ झगडा भन्नु हुँदैन। जस्तो रिसाइन्छ, होइन, रिसाए पनि म बोलिहाल्छु, त्यो रिसै हुँदैन के। पकाउन चाहिँ एकैछिन छिट्टै रिसाउने, छिट्टै उ गर्ने टाइपको, मान्ने टाइपको हुनुहुन्छ कि कस्तो छ त? होइन, म त रिसाउनै दिन्न नि। मलाई रिसाउने छुट छ, म तुरुन्तै माया गरिहाल्छु, सकिगयो। त्यसलाई राख्नै हुँदैन, बासी राख्नै हुँदैन। भरेसम्म किन राख्ने? म त सिधै भनिदिन्छु। अलिकति अँध्यारो मुख, मैले अलिकति साह्रो बोल्दा अँध्यारो मुख लगाएको देखेँ भने रिस उठ्यो, तिमीलाई हाँस त भनेपछि सक्यो। त्यहाँ त्यहाँ सकियो त्यसैले त हामीले त कुनै कुनै कुराहरुमा डिसिजन गर्नुपर्ने हुन्छ नि त त्यो डिसिजन गर्दाखेरि चाहिँ के छ भने म नसोधिकन म पनि गर्दिन उनले पनि गर्दिनन् तर अब त्यसो गर्दाखेरि के हुन्छ नि एकले अर्कालाई दोष लाउन पाएन होइन अब यो सामान नकिनौं भन्दै थिए नि म किनेर आखिर यो डुप्लिकेट रहेछ दुई जना सल्लाह गरेर किन्यो भने त बजियाले ठगेछ त्यो फटाहाले हामीलाई ठगेछ त्यो दोष चाहिँ उता गयो नि त एकले किनेर ल्याएको छ भने जान्ने भएर ल्याएको हेर न त्यहाँ भन्ने झगडा हुन्छ त्यसैले सँगै जाने हो सँगै किन्ने हो सँगै खाने हो सँगै घुम्ने हो यसरी सल्लाह गरेर गर्यो भने कहिले पनि घरमा एक अर्कामा त्यो समझदारी भएन अलिकति डिस्कस बढी झै झगडा भयो भने प्रेमले कहिल्यै सफलता प्राप्त गर्न सक्दैन हो त्यही अब शपिङ जाने कुरा पनि कतिको शपिङहरु जानुहुन्छ त हजुरहरु अब इनलाई अलि बढी शपिङ जानु पर्छ मलाई कम मलाई शपिङ जानु भन्दा अल्छी केही लाग्दैन वर्षक हुन्छ अब वर्षक म छड्किन्छु ल जाऊ के मन पर्छ भन्छु अब कहिले काहीँ अब जाऊ भन्छु नभए प्राय अब म आफै लगिदिन्छु म आफै पुर्याउँछु पुर्याउने मात्र हैन सँगसँगै जाने हैन सँगसँगै घुम्छु गोजीमा हात हालेर म हेर्दिन के मन लाग्छ किन भन्छु त्यही त अब शपिङ गर्दाखेरि उहाँको बानी हजुरले गोजीमा हात राखेर भन्नुभयो नि उहाँले शपिङ गर्दाखेरि अलिअलि बार्गेनिङ पनि गर्नुहुन्छ होला त्यो बार्गेनिङ गर्ने मतलब कहीँ जानुपर्छ नभए अहिले मलाई मन पर्दैन मैले भने अब जस्तो अब अहिले त हामीलाई उतापट्टि बार्गेनिङ गर्नु पर्थ्यो हामी अलिकति बार्गेनिङ नभएकै ठाउँ बरु बढी लियोस् त्यो यति पैसा मलाई मेरो छोराछोरीहरूलाई नि मन पर्दैन थियो त्यो हैन त्यो अब पैसा अब यति देऊ न उति देऊ न यो गर न त्यो गर न यति घटाइदेऊ न त्यो त्यो मागेर लिए जस्तो लाग्छ कि अनि त्यसैले अब हामी प्राय त्यो भाटभटिनीमा जान्छौँ अहिले त उता पनि इटरीमा खुलिया छ सबैभन्दा ठुलो अब त्यहाँ गयो हामीलाई आनन्द त्यहाँ उनीहरूले चाहिँ के भन्छ त्यो दिने डिस्काउन्ट राखिदिएको छ त्यो डिस्काउन्ट दिने दिइहाल्छ बार्गेनिङ नै भएन सबभन्दा मन नपर्ने त्यही हो मलाई चाहिँ अब अलिकति भए पनि घटाउँ भन्ने हुन्छ हैन उहाँलाई मन नपर्ने हो त्यो मलाई हैन मतलब त्यो त्यस्तो घटाउने बढाउने खोलामा कति घटाउनु पर्ने हो हामीलाई त त्यो लेभल थाहा हुँदैन त्यसले गर्दा बरु त्यो ठाउँमै नगए आनन्द हुन्छ हो नि जस्तो अब मैले एउटा टी सर्ट किनेँ त्यसलाई मैले 500 मा किनेँ अर्को मान्छेले 400 मा किनेर ल्याए सेम त्यही टी सर्ट भन्यो भने मलाई 100 रुपैयाँ त्यसले ठगेछ भनेर भोलिपल्टदेखि त्यो टी सर्ट लाउन मन लाग्दैन किनभने म ठगिएको छु नि त त्यहाँ त्योभन्दा 100 रुपैयाँ त केही होइन तर उसको त्यो मलाई चाहिँ त्यो फिलिङ हुन्छ त्यसैले त्यो बार्गेनिङ नहुने ठाउँमा जानुपर्छ भन्ने मेरो मान्यता अब बाहिर त त्यस्तो हुँदैन झन् कुरै सिद्धो यहाँ पनि अब अहिले त्यो ट्रेन बढेको छ त्यो किसिमको पसलहरू खुलेको छ बडा खुसी लाग्छ मलहरूमा जानलाई उ गर्नलाई अनि मैले गोजीमा हात हाल्ने भनेको चाहिँ उनले के किन्ने कुरामा हो अब सबै कुरा अब टिभी किन्नु पर्यो के किन्नु पर्यो अब फ्रिज लिनु पर्यो के लिनु पर्यो भने चाहिँ मैले पनि हेर्छु हामी सल्लाह गर्छौं अनि त्यसपछि अनि हामी किन्छौं मेरो आफ्नो प्राइभेट सामानहरु चाहिँ उहाँले जे लिए पनि मैले त्यो मतलब यो यति पैसा पर्दो रहेछ यति महँगो रहेछ अथवा अहिले नलिए पनि हुन्छ यो चाहिँ मलाई भन्न मन लाग्दैन त्यही त हजुरलाई अब उ बेलामा त त्यस्तो ड्रेस अप गरेर फोटो खिचाउने त्यस्तो रहर हैन अहिले पनि मेरो बुढीले त यस्तो लगाइदियो हुन्थ्यो उ त्यहाँ यो डमीले लगाएको त कस्तो राम्रो छ तिमी त्यो किन न भन्ने टाइपले त्यस्तो शपिङ मलहरु जाँदा आफैले रिसिन्छ त्यो त मैले देखेँ भने त उ गर्छु म त अब अहिले चाहिँ ल्याइस्या छैन हैन पहिला पहिला अब जस्तो हङकङ कता कता घुम्न जाँदा इन्डिया हैन जाँदाखेरि एक्लै गएको बेलामा चाहिँ त्यहाँबाट मन परेको सामानहरु छ भने मलाई लिएर आइदिन्छु अब अहिले त म भन्दा राम्रो तिमी छान्न सक्छौ मैले के यो लाउ त्यो लाउ त्यही त हजुरले त्यो तर त्यति बेला त मैले खुब ल्याउँथे अब मलाई याद छ इनलाई मैले 750 रुपैयाँमा एउटा साडी किनेर ल्याइदिएको थिएँ फारबिसगञ्जबाट इन्डियाबाट 750 भारू हो क्या अहिले पनि त्यो साडी मतलब उनले किनेका साडीहरू मध्येमा सबै देखायो भने मान्छेले त्यो नजर लाउँछन् मेरो बिहा गरे देखिनको साडीहरु छ जति पनि मैले किनेको छु सबै साडीहरु मैले अहिले सजाएर राखेको छु म कहिलेकाही हेर्दाखेरि अब मैले जम्मी अब कहिलेकाही चाहिँ छोरीहरुलाई मन पर्यो मामु यो साडी मलाई देऊ अहिले पनि छोरीहरुले भनिरहेका छन् के शौक छन् तिनीहरुले अनि कम्तिमा पनि मसँग साडी भन्नु भने लगभग 500 जति होला साडीहरु मात्रै हैन मैले साडीको शौक छ साडी शौक छ उनलाई साडीले साडीको शौक छ मलाई अब इनलाई म कहिलेकाही भन्छु नि त तिमीलाई ढुक्क छ जीवनमा हैन यही साडी ठबक्क अब पैसा सक्यो भने के छैन यही साडी टक्क के भन्छ हेंगरमा राखेर जिस्काइसिन्छ के हर माल 500 भन्ने एउटा मायामा बस्नु पछिल्लो समय मैले किनेको छु अब मलाई हैरान के हुन्छ भने यो मलाई सबैभन्दा त्यो पसलमा गएर चाहिँ अब साइज हेर्नुपर्ने हुन्छ नि सबैभन्दा अप्ठ्यारो मलाई त्यो लाग्छ अनि मैले चाहिँ त्यो उसलाई त्यही चाहिँ अल्छी लाग्छ मलाई नभन्देउ न मलाई दुनियाभरि यत्रो दिन्छ कहिले लाइसक्नु यो भन्छ तर अब लाग्ने कारण के भने अब यिनीहरूलाई अप्ठ्यारो उनीहरूले आफूले लिएपछि अब मलाई पनि लिन उनीहरूलाई लाग्ने अब म उनीहरूलाई भन्छु अब यो भएको लाइसकौँ न अब यही कर गर्दा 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 मैसँग होला अब करिब 30-35 जोर त मसँग सुट रहेछ होला त्यत्रो सुट कहिले लाइसक्नु अब गर्मीमा लाउने अहिले आको छ नि त फेसबुक भन्यो के भन्यो हैन अब एउटा पार्टीमा गएर त्यही लगाएर हिने भने फेरि अर्को पार्टीमा जाँदा त फोटो त सेम आयो नि त पहिलाको फेसबुक थिएन केही थिएन फोटो थिएन जुन पार्टीमा जाँदा वर्ष दिन लगाएर गए पनि फरक पर्दैन थियो अहिले त बाहिरमा चेन्ज त सबैले चेन्ज गरेपछि त आफूले पनि त चेन्ज गर्नुपर्छ नि किन समय अनुसार त भिज्नु पर्यो नि हिन्नलाई त्यो भन्छु अनि उहाँ त्यसमा भनेपछि चाहिँ आफै सहमतिमा आइसिन्छ आउनै पर्यो नभए के गर्ने उपाय छैन अनि त्यसबे सरको शपिङ चाहिँ सबै हजुरले मै गर्ने हो कलर देखि लिएर सबै चुज गर्ने मैले नै हो हैन अब कस्तो हुँदो रहेछ भने अब मान्छेलाई यो राम्रो छैन भन्दियो भने मेरो छोरी काजी छन् नि उले लुगा लाएपछि मामा यो कस्तो देखियो भनेपछि म यता फर्केर फर्स्ट क्लास भन्छु हैन अनि त्यहाँबाट उनले पनि सोचिन् तर उनलाई चाहिँ कहिलेकाही चाहिँ अब होइन त्यो भन्दा यो लगाउन हैन अब त्यो मलाई पनि अलिअलि आउन थाल्यो छोरीले चाहिँ किन यता हेरेर फर्स्ट हैन उ राम्रो नै ड्रेस अप गरेको हुन्छ अनि अलि त्यो भनेपछि अलि रिसाको उलाई रिसाको हेर्न पनि मलाई मन लाग्छ अनि अर्को कुरा के छ भने उलाई कहिलेकाही ढिलो गराइदिनु पर्ने चाहिँ आखिर त्यसै पनि ढिलो हुन्छ ढिलो गराइदिनु पर्छ अलि मलाई त राम्रो लागेन खै तिमी आफै विचार गर भने तुरुन्तै त्यो उसले क्यान्सल गर्छ अर्को लाएर आउँछ कि अनि त्यो जिस्काइदिन्छु अनि त्यो त्यो खोल्न जाँदा अब त्यो फेर्न जाँदाखेरि होइन नानी रिस उठाइदिएको भन्छु के भन्छु तर उसले 4 जना मान्छेलाई जति घरमा उपलब्ध मान्छे छन् सबैलाई नसोधिकन बाहिर ननिस्किने कान्छी चाहिँ फेरि डाक्टर साहबलाई त्यो मतलब छैन डाक्टर साहब त सर्ट एउटा लगाइदिनुहुन्छ हिँडिदिनुहुन्छ बाबा पनि यस्तो ढिलो भन्छ म पनि ढिलो हुन्छु उसको अगाडि ऊ एकदम सिम्पल उसलाई त्यो केही मतलब छैन जेठी छोरीलाई चाहिँ मतलब त्यत्रो मेकअप गर्नुपर्ने त्यत्रो ड्रेसअप गर्नुपर्ने कान्छो हाम्रो रेस बाबु र छोरीको ठ्याक्कै जोडा मिलेको छ दुवैजनालाई एकदमै फिट ड्रेसअप गर्नुपर्छ एकदम स्ट्यान्डर्ड भएर टक्क मिलेर मात्रै बाहिर निस्किने नभए ननिस्किने होइन कान्छीभन्दा अपोजिट भन्दा पनि अब यस्तो पार्टीहरू यताउता जाँदा अब बिचरा डक्टर औँठी पनि लाउन मिल्दैन काम गर्न जाँदा कानमा पनि लगाउन मिल्दैन केप पनि लाउन मिल्दैन उसले त अब त्यस्तो सजिएर पनि जाने हैन लुगा पनि यहाँको जस्तो पनि कहाँ हुन्छ कस्तो नराम्रो ड्रेस हुन्छ अर्कै खालको निलो हरियो टाइपको त्यो डाक्टरको त्यो पोशाक लगाएर जानुपर्छ बिचरा अनि के उ गर्ने तर बाहिर फेर निस्किन घुम्न निस्किदाखेरि त अब ड्रेसअपहरू राम्रै गरेर निस्किन्छ नि अनि गिफ्ट्सहरू चाहिँ एकअर्कालाई कति दिनुहुन्छ कति फ्रिक्वेन्टली गिफ्ट त हामी उस्तै हो बराबर बराबरै हो कस्तो कस्तो ओकेजनमा अब मेरो जन्मदिनको उसमा उहाँले दिन्छ हैन अब मैले उहाँको जन्मदिनमा दिन्छु अनि हाम्रो यो एनिभर्सरीमा चाहिँ गिफ्ट अब हामीले भन्दा पनि के भन्नु दुई जना गयो दुई जना किन त्यस्तो गिफ्ट एकदम अलगै त्यस्तो छैन सरप्राइज चाहिँ छैन के हाम्रो त्यसमाथि पनि सँगै मिलेर किन्यो त्यस्तै छ छलफल गरेर त्यो पनि अब अहिले त त्यो पनि अलि अहिले त हटाएको छ अब त्यो विषयमा अलि पछि कुरा गरौँ न हैन अनि कहिलेकाहीँ यो जन्मदिन एनिभर्सरीहरु बिर्सेको त्यस्तो के छ त अहिलेसम्म हजुरले एक अर्काको जन्मदिन बिर्सेको छैन कसरी बिर्सिन छैन कहिल्यै छैन जन्मदिन पनि बिर्सिन्छ बिर्सिन होइन एक अर्काको चाहिँ के कहिले अब हुन्छ नि कहिले काम विशेषले गर्दा हैन छैन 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 कहिल्यै छैन फेरि जन्मदिन मेरो कस्तो भएको छ भने त्यो त कसैले बिर्सिदैन हैन अघिल्लो दिन हाम्रो बिहा भएको एनिभर्सरी पहिले बिहा गरेर पछि जन्मिने जन्मदिन हो पहिले बिहा गर्ने अनि पछि जन्मिने पहिला बिहा गर्ने आज बिहा गर्ने भोलि जन्मिने जन्मभन्दा अगाडि नै अनि त्यस्तो दिन त उहाँले बिर्सिन कदापि पनि सक्छिन्न अनि बरु उहाँको आफ्नो जन्मदिन चाहिँ उहाँले बिर्सिन्छ म चाहिँ बिर्सिन्न अनि आफ्नो जोडी बारे हजुरहरु अघि पनि भन्नुभयो अब हामी जहाँ जाँदा पनि हामी ढिला भए पनि दुई जनाको सिटहरु सँगै छोड्दिरनी राख्दिरनी भनेर हजुरले भन्नुभयो अनि कसैले कुनै व्यक्तिले आफ्नो जोडी बारे हजुरहरुलाई त्यो दिएको कमेन्ट्सहरु कि अलि विशेष खालको के याद छ हजुरलाई अब अहिले तत्काल त नाम हामीले किन लिनु तर अब व्यक्तिको नाम लिन चाहिँ मैले चाहिन तर अब एकजना महिला तिम्रो दिदी नै होला म भन्दा त अलि कान्छी नै होला उहाँ म अलि कालो छु अलि गोरी छन् उहाँको कमेन्ट चाहिँ कस्तो थियो भने यो दुईजना कालो दाल र बासमतीको चामल यो तराईको यो जोडी कसले मिलायो होला अब यो कुरा छ हैन अब कतिले परेवाको जोडी भन्छन् कतिले चाहिँ अब अरू के भन्छन् जस राम्रै कमेन्ट पाइएको छ तपाईहरुको चाहिँ यो युगौं युगसम्म रहोस् भन्छन् कोही बिछोडिएका मान्छेहरुले भन्दा चाहिँ सारै माया लाग्छ अब एकअर्कामा बिछोडिएकाहरुले मेरो त भाग्य नै रहेनछ तपाईहरुलाई हेर्दा मलाई पनि धेरै याद आउँछ म पनि तपाईहरुको उमेरमा तपाईहरुको जतिकै उमेर भयो म पनि यसरी नै माया गरेर हिँड्दै होला भन्नेहरुसँग बडा चित्त दुखेर आउँछ दुःख लाग्छ हामीलाई पनि उहाँहरुको दुःखप्रति अब त्यस्तै छ खैर अब हामी दुई जनाको बारेमा भन्ने मान्छेहरुले भनेको कुरा हामी सहज रुपमा लिन्छौं त्यसलाई कुनै छैन खुसी लाग्छ कमेन्ट कसैले त अब हामीले यसरी उ गर्दा आरिस पनि गर्छन् होला हैन धेरै त अब खुसी पनि हुन्छ धेरै त आरिस पनि गर्छ त्यो मैले भने अब एकजना अब धेरै अब ठुलै मान्छेले वीरगञ्जमा लुकेर हामी एउटै थालमा एउटै प्लेटमा हामी दुई जनाले खाना खाइराखेको लुकेर फोटो खिच्नु भएको छ र उहाँले के भन्नुभएको थियो भने म यो लगेर मेरो श्रीमतीलाई देखाएर मलाई पनि तपाईहरु जस्तै माया गर्न मन छ श्रीमतीलाई भनेर भन्नु पनि भएको थियो कमेन्ट गर्नु भएको थियो पछि हामीलाई देखाएर त्यसो भन्नु भएको थियो अनि खुसी नै लाग्छ त्यसो छ अनि भ्यालेन्टाइन्स डे मनाउनुहुन्छ कि मनाउनुहुँदैन हामी मनाउँछौँ भनौँ न अब स्ट्याटस हालिहाल्छौँ होइन गिफ्ट हामी दुईजनै मिलेर किनिहाल्छौँ अनि अब यसलाई मनाउँदिन त भन्नै भएन लगभग त हामी त अरू त वर्षमा एक दिन मनाउँदैन हामी लगभग 365 दिनै हो भ्यालेन्टाइन्स डे हामीलाई आउनै पर्दैन के दिनै पछि जस्तो हुन्छ हो हामी त सधैँ दिनलाई नै त्यही होस् भन्ने चाहन्छौं। मैले अघि पनि भने ब्रश गर्दाखेरि पानी चुइयो भनेर अहिले डिभोर्स गर्ने जमाना छ अनि हजुरहरुको यत्रो 38 इयर्स को यत्रो यु टुगेदरनेस यतिको र दिनदिनै माया दिन दुगुना रात चौगुना जस्तो गएर बढिरहेको छ हैन। यो जोडीले चाहिँ अब यही नयाँ पुस्तालाई नयाँ पुस्ता मात्रै पनि हैन सबै यो विवाह बन्धनमा बाँधेको जोडीहरुलाई चाहिँ सजेसन दिनु पर्दाखेरि चाहिँ के दिन चाहनुहुन्छ? हैन सबैभन्दा ठूलो कुरा चाहिँ समझदारी हो। म एउटा उदाहरण दिउँ। अब कति मान्छेलाई खाना खाँदाखेरि यहाँ एउटा खाना अल्झियो भने यसो हेरेर तिमीलाई त खाना पनि आउँदैन भन्ने चलन पनि हुन्छ नि कतिको। अब उहाँहरूलाई म के सल्लाह दिन्छु भने तपाईले हटाइदिनुपर्छ त्यो। खै यता हेर त यहाँनेर एउटा उ लागेछ म हटाइदिन्छु भन्ने हो। त्यति गर्न सक्नुहुन्न। तिमी अलिकति हेर है अचेल यस्तो यस्तो हुन थालेको छ अहिले त हातैमा मोबाइल हुन्छ मोबाइल अन गरेर ऐना देखाइदिनुस् आफै पनि निकाल्न सकिहाल्नु भनिन्छ नि। एउटा कुरा छ नि एउटा यो शब्दमा व्यवहारमा कस्तो पना आउनु पर्यो भने म एउटा उदाहरण दिन्छु। कुनै एउटा महिलालाई आहा हजुर कति राम्री मैले हजुरलाई देख्दाखेरि मैले मेरी आमालाई नै देखेको जस्तो लाग्यो भनेर भन्यो भने ती महिलाले बडो माया गर्नुहुन्छ क्या मलाई आमा जस्तो देख्यो यो मान्छेले भने बडा श्रद्धा गर्नुहुन्छ उहाँले बस्नु न नानी भन्नुहुन्छ। तर त्यही शब्दलाई भन्ने तरिका आहा तपाईँ त कति राम्री मेरो बाउको बुढी जस्तै देखेँ भन्यो भने तुरुन्तै जुत्ता खान्छ कि खाँदैन। तर कुरा त एउटै हो नि मेरी आमा जस्तै भन्नु र मेरो बाउको श्रीमती जस्तै भन्नुमा फरक पर्छ नि त। त्यसैले त्यो भावना र त्यो कदर एकअर्कालाई सबैले गर्न सकुन् हाम्रो यही शुभकामना छ। दुईजनामा समझदारी भएर दुईजनाको माया प्रेम बुझेर हैन अगाडि बढ्यो भने सबैजनाको जिन्दगी सफल हुन्छ। बुझ्ने कोसिस गर्नु पर्यो। अब मिलेर बस्नु भन्दा छुटेर बस्न जसले चाहन्छ उहाँहरूले पछिका दिनहरू देखेको हुँदैन हैन। धेरै अप्ठ्यारा दिनहरू पनि आउँछन्। सकेसम्म कसैले पनि छुटेर बस्न नपरोस्। दुईजनाको समझदारी लिएर अगाडि बढेर जस्तो यो भ्यालेन्टाइन्स डेमा अब यो दुईजना मिलेर बसेको हामीले सबैलाई देख्न पाऊँ पछिसम्म पनि राम्रो लाइफ बन्दै जाओस् हैन सबैलाई त्यही भन्न चाहन्छौँ हामी चाहिँ। यो फोटो चाहिँ मैले के अरे एउटा पत्रिकामा अमिताभ बच्चन र परवीन भावीको यो पोज पत्रिकाबाट काटेर त्यति बेला त्यो इन्डियन पत्रिका पढ्थे म त्यहाँबाट काटेर त्यो स्टुडियोमा लगेर त्यो स्टुडियोको मान्छेलाई यो पोजमा फोटो बनाउनु पर्यो भनेर यसरी फोटो बनाएको किनभने त्यति बेला हामीलाई यस्तो पोजमा फोटो खिच्न हामी आफैलाई आउँदैन थियो मिल्दैन थियो अनि बडा गाह्रो थियो नि त्यति बेला फोटो खिच्नलाई गाह्रो थियो हरेक कुराहरू मिल्दैन थियो समय मिल्दैन थियो हैन। अब प्रशस्त चाहिँ पैसा नै हुँदैन थियो अब त्यसले फेरि अब दुःख थियो। दुःख भन्नाले अब गाडीमा झुन्डिएर जानुपर्ने भिडमा चेपिएर जानुपर्ने अब त्यो अवस्था थियो। आज हो त अनि 42 सालमा अनि 41 सालमा अनि त्यो हेयर स्टाइलहरु सबै त्यही त्यही मलाई त्यति बेला म यस्तै खुल्लै हुन्थे प्राय मेरो कपाल यस्तै स्ट्रेट थियो। उहाँले यहाँ काठमाडौँ आएपछि मेरो कपाल कर्ली गर्न रहर लाग्यो कर्ली गर्न भनेर लिएर गएको मेरो एकपल्टमा कर्ली नै भएन सेकेन्डचोटि गर्नुभयो त्यति स्ट्रेट क्या मेरो कपाल।